नेटवर्क लेयरको फंक्शन्सहरु याद छ? आईपी एड्रेससँग रिलेटेड के कस्तो के भने नि मलाई राम्रो थाहा छैन आईपी एड्रेसको काम के हो भन न त त्यो युनिकली आइडेन्टिफाई गर्ने एउटा डिभाइसलाई नेटवर्कमा ओके नेटवर्कमा डिभाइसलाई आइडेन्टिफाई गर्ने ठीक छ होस्टलाई आइडेन्टिफाई गर्ने ओके ओएसआई लेयरमा ओएसआई मोडेलमा कतिवटा लेयर हुन्छ 7 वटा ओके ठीक छ कसले भन्दैछ यो आन्सर ओके अर्को एउटा क्वेशन सोध्छु है त स्विचिङको टाइप्सहरु भन त पैकेट स्विचिङ र सर्किट स्विचिङ होला कस्तो होला नि मलाई राम्रो थाहा अरु पनि हुन सक्छ मलाई थाहा त्यो दुईटा मात्र हो भने ल डेटाग्राम र भर्चुअल सर्किट कुन स्विचिङको टाइप्स हो थाहा भएन त पढ्ने है त अब असाइनमेन्ट गर्ने आफै गर्ने सकेसम्म आफै गर्यो भने त याद भइहाल्छ नि है ल ओके अटेन्डेन्स पनि ठीक छ अब म सुरु गर्छु है त च्याप्टर न्यू च्याप्टर ओके च्याप्टर 4 नेटवर्क लेयर ओके यो च्याप्टर सुरु गर्नभन्दा अगाडि सिम्पली कन्सेप्ट मात्र है जुन हामी फिजिकल एड्रेस भन्छौं नि फिजिकल एड्रेस भनेपछि के त डिभाइसको एड्रेस जस्तै हामी म्याक एड्रेस पनि भन्छौं म्याक एड्रेस चाहिँ जनरली कता बस्छ त भन्दाखेरि डेटा लिंक लेयरमा हामी जब डेटा लिंक लेयर डिभाइसेसहरुको कुरा गर्छौं हैन यो डिभाइसेसहरुले के को आधारमा प्याकेटलाई ट्रान्सफर गर्छ डेटालाई ट्रान्सफर गर्छ भनेर एड्रेसिङहरु हुन्छ त्यो एड्रेस चाहिँ हामी यो के भयो त फिजिकल एड्रेस जस्तै हामीले फ्रेम पनि डिफरेन्ट टाइप्स अफ फ्रेम फर्म्याटहरु हेरिसक्यौं हैन त्यो फ्रेम फर्म्याटमा जुन हेडरमा एउटा फिल्ड छ एड्रेस फिल्ड त्यो एड्रेसमा हुने एड्रेसमा हामीले कुन एड्रेस राख्छौं त भन्दाखेरि यदि डेटा लिंक लेयर फ्रेम त हामी डेटा लिंक लेयरमै हुन्छ सो डेटा लिंक लेयरमा हामीले फ्रेम स्पेसिफाई गर्दाखेरि फ्रेमको जुन एड्रेस स्पेसिफाई गर्छौं त्यो डेस्टिनेसन र सोर्स एड्रेस हुन्छ दैट इज फिजिकल एड्रेस हुन्छ है त्यसपछि लजिकल एड्रेस भनेको के हो त हाम्रो यो आईपी एड्रेस भयो आईपी एड्रेसमा आईपी इट मे बी IPv4 or IPv6 है IPv4 पनि हुन सक्छ IPv6 पनि हुन सक्छ र यो कुन नेटवर्क कुन लेयरको एड्रेस हो त भन्दा नेटवर्क लेयरको एड्रेस र जुन डिभाइस हामी डिभाइसको पनि कुरा गर्छौं हैन जुन डिभाइस नेटवर्क लेयरमा रिसाइड गर्छ हैन त्यो डिभाइसले चाहिँ कुन आधारमा प्याकेटलाई ट्रान्सफर गर्छ त भन्दाखेरि लजिकल एड्रेसको आधारमा चाहिँ प्याकेटलाई ट्रान्समिट गर्छ है त्यसपछि पोर्ट एड्रेसको कुरा आउँछ पोर्ट एड्रेस भनेपछि जस्तै HTTP FTP हरु भयो हैन त्यसपछि स्पेसिफिक एड्रेस जब प्रोसेसमा पुग्छ प्रोसेसेसहरुको एड्रेसहरुलाई चाहिँ के एड्रेस भन्छ त स्पेसिफिक एड्रेसेसहरु भन्ने भए अब हामी अहिले का छौं त हामीले डेटा लिंक लेयर हेरिसक्यौं डेटा लिंक लेयरमा फ्रेमको पनि कुरा गरिसक्यौं जस्तै PPP मा पनि एड्रेस फिल्ड छ SDLC मा एड्रेस फिल्ड छ सो त्यो सबैमा एड्रेस चाहिँ के को एड्रेस त भन्दाखेरि सोर्स एन्ड डेस्टिनेसनको एड्रेस त्यो पनि के त म्याक एड्रेस है र नेटवर्क लेयरमा पनि हामी फर्म्याट पढ्छौं हैन प्याकेटको फर्म्याट पढ्छौं त्यो फर्म्याटमा जब एड्रेसिङको कुरा आउँछ त्यसमा कुन एड्रेस हुन्छ त आईपी एड्रेस हुन्छ है सोर्सको आईपी एड्रेस र डेस्टिनेसनको आईपी एड्रेस जुन चाहिन्छ एड्रेस भन्ने बित्तिकै हामी यदि नेटवर्क लेयरमा एड्रेसको कुरा गर्छौं भने दैट इज अलवेज लजिकल एड्रेस अब हामीले यो च्याप्टरमा एज अ होलै अब हामी इन्टरनेटवर्ककै कुरा गर्ने हो हैन इन्टरनेटवर्कमा चाहिने डिभाइसेसहरुको कुरा गर्छौं के टर्म्सहरु छ त्यो कुरा गर्छौं हैन र इन्टरनेटवर्क भनेपछि के हो त भन्दा हामीले सुरुमा के गर्यौं त नेटवर्कको कुरा गर्यौं नेटवर्क भनेको के हो त नेटवर्क भनेको डिफरेन्ट नोड्स डिफरेन्ट डिभाइसेसहरुको एउटा कनेक्सनलाई चाहिँ हामी के भन्छौं त नेटवर्क भन्छौं जहाँ चाहिँ मेन मोटिभ भनेको के हो त डेटा ट्रान्समिट गर्ने डेटा ट्रान्समिसनको लागि जब हामी मल्टिपल नम्बर अफ नोड्सहरु एन्ड डिभाइसेसहरु कम्युनिकेसन लिंकको थ्रु कनेक्ट गर्छौं भने दैट इज कॉल्ड नेटवर्क है र नेटवर्कमा चाहिँ के कम्पोनेन्टहरु हुन्छ त बेसिक कम्पोनेन्ट भन्दा ट्रान्समिसन मिडिया अनि कम्युनिकेसन लिंक
सरी सेमै भयो कम्युनिकेसन लिङ्क ट्रान्समिसन मिडिया त्यसपछि एन्ड डिभाइस अर होस्ट भयो त्यसपछि बिचको इन्टरमिडिएट नोड्सहरू चाहिँ के भयो नोड भयो है सो यो तीनैवटा मेन कम्पोनेन्ट के भयो त नोड भयो एन्ड डिभाइस भयो र कम्युनिकेसन लिङ्क यो तीनैवटा मिलेर एउटा नेटवर्क बनेको हुन्छ भने इन्टरनेटवर्क भनेको के हो त डिफ्रेन्ट नेटवर्क्सहरू बनेर एउटा कनेक्सन जुन छ that is के हो त internet the process of interconnecting a set of independent networks is called के हो त internetworking है process of interconnecting a set of independent network हरुलाई के गर्ने त कनेक्ट गरेर एउटा जुन इन्फ्रास्ट्रक्चर छ त्यसलाई हामी के भन्छौं त इन्टरनेटवर्क भन्ने भयौं है a scheme that provides universal service among heterogeneous network हो एउटा इन्डिपेन्डेन्ट हेटेरोजेनस नेटवर्क लाई कनेक्ट गरेर सबैमा के हो त भन्दाखेरि इन युनिभर्सल सर्भिस प्रोवाइड गर्ने जुन प्रोसेस छ त्यसलाई नै हामी के भन्छौं त इन्टरनेटवर्क भन्छौं र इन्टरनेटवर्क बन्नको लागि हामीलाई के चाहियो हार्डवेयर्सहरु चाहियो सफ्टवेयरहरु चाहियो र एउटा इन्टरनेटवर्कको कनेक्सन पनि चाहियो है अब यो भयो सिम्पल एक्जाम्पल यो एक्जाम्पलमा के छ त भन्दाखेरि एउटा होस्ट छ हैन नेटवर्क यो के भयो त एउटा होस्ट ओके यही पनि देखाएको छ एउटा होस्ट छ ए भन्ने होस्ट छ ए भन्ने होस्ट यो चाहिँ हाम्रो सोर्स भयो दिस वान इज डेस्टिनेसन यो बीचमा WAN कनेक्सन छ इन्टरनेट कनेक्सन छ र यो डिफरेन्ट ल्यानमा छ यो पनि ल्यानमा यो पनि ल्यानमा यो पनि ल्यानमा यो पनि ल्यानमा छ सो ए बाट डी सम्म जानको लागि के छ त बीचमा S1 भन्ने एउटा इन्टरमिडिएट नोड छ र S3 भन्ने अर्को इन्टरमिडिएट नोड छ डी को लागि है डी जानको लागि र त ए बाट S1 हुँदै WAN कनेक्सन हुँदै के भयो त S3 र D मा गयो सो यसरी कनेक्ट हुँदाखेरि यो अब यो राउटर दिस इज राउटर है यसको जुन यो सिम्बोलिक फर्म छ नि यो सिम्बल चाहिँ हामी राउटर भन्छौं यसलाई राउटरको सिम्बोलिक फर्म भयो सो राउटर भनेको हाम्रो नेटवर्क लेयरको डिभाइस हो यो एकछिनमा नि हेर्छौं हामीले है नेटवर्क लेयरको डिभाइस हो सो यो अब यो बीचमा जुन इन्टरमिडिएट नोड छ नि अब कसरी जान्छ त भन्दाखेरि अब ए जुन छ ए मा त हामी एप्लिकेसन प्रेजेन्टेसन सबै नै जान त हैन सो ए बाट गइसकेपछि जब S1 मा पुग्यो नि S1 भनेको त राउटर भनेको लेयर 3 डिभाइस हो लेयर 3 सम्म मात्र यसरी जाने भयो लेयर 3 सम्म मात्र जाने भयो सपोज यहाँ बीचमा एउटा स्विच पनि भएको भए के त डेटा लिंक लेयर र यो दुईटामा मात्र जान्थ्यो त्यसरी नै राउटर हुँदै यसरी सो कुन लेयरको डिभाइस छ त्यो लेयर सम्म मात्र त्यतिसम्म मात्र चाहियो यो S1 लाई हामी एप्लिकेसन प्रेजेन्टेसन सेसन कुनै पनि चाहिएन किनभने S1 को मेन काम भनेको के हो त अप टु नेटवर्क लेयर सम्म नेटवर्क लेयरले जुन काम गर्छ जस्तै राउटिङ एन्ड फरवार्डिङ को काम छ नि त्यतिसम्म मात्र गर्ने भयो सो हामीलाई यो इन्क्रिप्सन यो जति पनि कुराहरु छ त्यो चाहिएन माथिको लेयरको जति पनि कुराहरु छ त्यो के पनि चाहिदैन अप टु नेटवर्क लेयर सम्म मात्र उले काम गर्ने भएकोले के हुन्छ त नेटवर्क लेयरबाट यसरी चाहिँ जान्छ र स्विच हाम्रो लेयर 2 हुन्छ लेयर 2 सम्म मात्र जान्छ र कनेक्सन चाहिँ यसरी जाने भयो है यो सिम्पल एक्जाम्पल हो नेटवर्क इन्टरनेटवर्किङको अर्को पनि हामी यो भन्दा नि अझ बेटर एक्जाम्पल फिगर सहित हामी एक्सप्लेन गर्छौं एकछिनमा है अब इन्टरनेटवर्किङ डिभाइसेस है इन्टरनेटवर्किङ डिभाइसेस अब हामीले डिफरेन्ट इन्टरनेटवर्किङ डिभाइसेस त सुनेकै छौं देखेको पनि छौं हैन राउटर भयो स्विच भन्छौं हब भन्छौं ब्रिज भन्छौं हैन यो भनेको के हो त भन्दाखेरि दिस अल आर इन्टरनेटवर्किङ डिभाइस है डिभाइसेस दैट कनेक्ट networks are called internetworking device internetworking devices are divided into categories के को आधारमा त based on OSI layer at which they operate हामीले एकदमै सुरुदेखि नै भनेर भन्दै आएका छौं यो जुन OSI layer हैन OSI layer is a OSI model is a reference model है OSI model is a reference model जति कुनै पनि नेटवर्क डिजाइनरले कुनै नेटवर्क डिजाइन गर्न खोज्यो भने सबै केमा बेस भएर गर्छ त भन्दा OSI लेयरलाई नै एज अ रेफरेन्स लिएर गर्ने भयो हो र इन्टरनेट नेटवर्किङ डिभाइसेसहरुलाई पनि कसरी क्याटेगोराइज गरेको छ त भन्दाखेरि OSI लेयरको फंक्सन वाइज नै कसरी काम गर्छ त त्यो आधारमा नै के गरेको छ त डिभाइसेसहरु डेभलप गर्यो डिभाइसेसहरु डेभलप गरेर कुनलाई रेफरेन्स लिएर डिभाइसेसहरु डेभलप गर्यो त भन्दाखेरि OSI लेयरको फंक्सन्सहरुलाई रेफरेन्स लिएर के गर्यो त डिभाइसेसहरु पनि डेभलप गरेको छ है इन्टरनेटवर्किङ डिभाइसेस आर कन्सिडर्ड एज एक्टिभ कम्पोनेन्ट इन्टरनेटवर्किङ डिभाइसेसलाई किन एक्टिभ कम्पोनेन्ट भन्यो त भन्दाखेरि
इन्टरनेटवर्किङ डिभाइसेसले सिम्पली डेटालाई ट्रान्समिट मात्र नगरिकन यसले के पनि गर्छ त भन्दाखेरि इन्टेलिजेन्ट वेले चाहिँ उसले के गरेर हुन्छ त एउटा नोडबाट अर्को नोडमा ट्रान्सफर गरिराखेको हुन्छ। जस्तै अप्टिमम पाथ भन्छौँ हामी होइन, अप्टिमम पाथ देयर मे बी मल्टिपल नम्बर अफ पाथ, तर राउटरले के गर्छ त अप्टिमम पाथ कुन हो त त्यो क्यालकुलेट गरेर उसले के गर्ने भयो त ट्रान्समिट गर्ने भयो नि त नजिकैको नोड जुन चाहिँ डेस्टिनेसनसम्म नजिक छ त्यो डेस्टिनेसनसम्म नजिक अप्टिमम पाथलाई चाहिँ उसले ओके दिस वान इज द बेस्ट पाथ है भनेर जुन क्यालकुलेट गर्छ द्याट इज त्यो चाहिँ नर्मल डिभाइसले गर्दैन, त्यो के त इन्टेलिजेन्ट डिभाइसले गर्ने भयो। सो दे आर कल एक्टिभ कम्पोनेन्ट है, एक्टिभ डिभाइसेस। सम अफ द इन्टरनेटवर्किङ डिभाइस, अब यहाँ हेर है त के यो दुईटामा क्याटेगोराइज गरेको छ। फेरि इन्टरनेटवर्किङ डिभाइस भनेको छ इन्टरकनेक्सन डिभाइस भनेको छ क्या। यो के हो त डिफरेन्स भन्दाखेरि यो जुन इन्टरनेटवर्किङ डिभाइसेस छ नि दे आर इन्टेलिजेन्ट डिभाइस है। दे आर इन्टेलिजेन्ट डिभाइस। किन इन्टेलिजेन्ट डिभाइस भन्दाखेरि दे फिल्टर द एड्रेस अफ दे फिल्टर द एड्रेसेस के। जस्तै मल्टिपल नम्बर अफ नेटवर्कमा मल्टी नम्बर अफ डिभाइसेस हुन्छ विथ मल्टी नम्बर अफ एड्रेसेस होइन। त्यो यो डिभाइसेसहरूले चाहिँ कुन सोर्स हो कुन एड्रेस हो दे क्यान फिल्टर आउट है। त्यसरी चाहिँ के गर्ने त ट्रान्समिट गर्छ। दुईटा नेटवर्कमा चाहिँ टर्मिनल्सहरूलाई कनेक्ट गर्छ या नेटवर्कलाई कनेक्ट गर्छ। तर यो जुन फिजिकल लेयरको इन्टरनेट कनेक्सन डिभाइस छ नि तिनीहरूले चाहिँ कुनै पनि एड्रेसेसहरू हेर्दैन है। त्यही भएर फिजिकल लेयर इन्टरकनेक्सन डिभाइसेस भनेको है। अब यो जुन हामी ओएसआई लेयरको कम्पेयर गर्ने हो भने कस्तो छ त भन्दाखेरि यहाँ हेर है, हब एन्ड रिपिटर कुनमा पर्छ त फिजिकल लेयरमा पर्छ। इट्स इज अ लेयर 1 डिभाइस है। स्विच एन्ड ब्रिज लेयर 2 डिभाइस, राउटर लेयर 3 डिभाइस, अनि गेटवे छ। यो गेटवे भनेको अप टु अब सबैको काम गर्छ एप्लिकेसन लेयरसम्म, यो हायर लेयरको डिभाइस भयो, कम्प्लेक्स डिभाइस हो है। अब यो म अब बिस्तारै एक्सप्लेन गर्दै जान्छु होइन। अब तिमीहरूलाई मैले यो पिडिओको बारे त भनि नै सकेँ होइन। फिजिकल लेयरको पिडिओ के हो त बिट्स। सो फिजिकल लेयरमा के हुन्छ त बिट्सहरूको कुरा हुन्छ, यसमा फ्रेम यसमा प्याकेट्सहरूको कुरा आउँदैन। यसमा सिम्पली के हो त बिट्स सिग्नल्सहरूको कुरा आउँछ फिजिकल लेयरमा है। डेटा लिङ्क लेयरमा के हुन्छ त डेटा लिङ्क लेयरमा कुन एड्रेसिङ हुन्छ फ्रेममा कुन एड्रेस हुन्छ त फिजिकल एड्रेस। अघि भर्खरै पनि हेऱ्यौँ हामीले फिजिकल एड्रेसको कुरा आउँछ। र नेटवर्क लेयरमा के आउँछ त आइपी एड्रेसको कुरा आउँछ है। अब यो हब र राउटरलाई किन फिजिकल लेयर डिभाइस भन्यो त हेरौँ है त। ए सरी, हब एन्ड रिपिटर। रिपिटर इज इन्सर्टेड इन्टु अ नेटवर्क टु इन्क्रिज द कभरेज। रिपिटरको काम के हो त भन्दाखेरि सिम्पली के गर्ने त कभरेज बढाउनको लागि बिचमा हाल्ने, दुईटा नेटवर्कको बिचमा हालिदिने। के गर्नको लागि त भन्दाखेरि कभरेज बढाउनको लागि। रिपिटर्स एक्ट्स ओन्ली upon the electrical component of the signal and are active only at the physical layer. Simply उसले सिग्नल्सहरू मात्र हेर्ने भयो, सिग्नल मात्र है। रिपिटर्स एक्ट्स ओन्ली upon the electrical component of the signal and are active only at the physical layer. फिजिकल लेयरमा मात्र एक्टिभ हुने भयो। It regenerates signal arriving on either side and puts on the other side. रिजेनेरेट गर्छ। सिग्नलको स्ट्रेन्थ अलिक कम भयो या रिजेनेरेट गर्नुपर्ने अवस्था छ भने सिम्पली रिजेनेरेट गर्ने अनि रिले जस्तै क्या डेटा पठाउने काम है। यो भयो रिपिटर, सिग्नल लेभलमा मात्र काम गर्ने भयो। हब इज अ फिजिकल लेयर डिभाइस द्याट एक्ट्स अन द इन्डिभिजुअल बिट्स रादर देन फ्रेम्स। यसमा पनि के छ त बिट्समा काम गर्ने फिजिकल लेयर डिभाइस नै भयो यो पनि। एक्ट्स अन इन्डिभिजुअल बिट्स। हब रिक्रिएट्स द बिट्स, boost its energy strength and transmit the bit onto all other interface. यो इक्जाम्पल हेरौँ है त के भनेको छ त भन्दाखेरि यो हब छ, हब भन्ने डिभाइस छ। डिभाइसमा 6 वटा पोर्टमा डिभाइसेसहरू कनेक्टेड छ है। 6 वटा पोर्ट्सहरूमा के त इन्टरफेसमा डिभाइसेसहरू कनेक्टेड छ एबिसी डिइएफ भनेर हो। यहाँ के भएको छ त सिग्नल एले ट्रान्समिट गर्यो डेटा कसलाई त ईलाई है, एक्सेप्ट गरिरहेछ नि। सो डेस्टिनेसन इज ई, सेन्डर इज ए। के भयो त भन्दाखेरि ए को डेटा सुरुमा हब कहाँ गयो, हबले चेक गर्यो। हबले सिम्पली के चेक गर्छ त बिट कताबाट हाई आएको छ त, हाई बिट आएको छ त्यो कुरा मात्र उसले हेर्छ। ओके यहाँबाट चाहिँ एउटा सिग्नल आएको छ हो। अब हबले के गर्छ त भन्दाखेरि बुस्ट, यसको इनर्जी स्ट्रेन्थ कम छ भने यसलाई बुस्ट गर्छ
अनि के गरिदिन्छ त सबै अरु अवेलेबल जति पनि इन्टरफेसेसहरु छ जहाँ चाहिँ डिभाइसेसहरु कनेक्टेड भएको अरु इन्टरफेसेसहरुमा के गर्छ त बिटलाई फरवर्ड गरिदिन्छ इट डज नट चेक एनी एड्रेसेस है यो यसको यो कहाँबाट आएको हो यसलाई कता पठाउने हो इट डज नट चेक इट जस्ट के गर्छ त ब्रोडकास्ट जस्ट फरवर्ड द प्याकेट्स टु अल अदर इन्टरफेस बाहेक के त यसको इनकमिङ बाहेक सबैमा उसले पठाउँछ अब यहाँ बीले पनि रिसिभ गर्यो बीले चेक गर्यो इज दिस फर मी नो डिस्कार्ड सीले चेक गर्यो नट फर मी डिस्कार्ड डीले चेक गर्यो नट फर मी डिस्कार्ड ईले चेक गर्यो ई यस दिस इज फर मी एक्सेप्ट गर्यो डिस्कार्ड गर्यो अब यो त डेटा आएको टाइम भयो अब डेटा आइसकेपछि एक्नोलेजमेन्ट पनि जानु पर्यो सो एक्नोलेजमेन्ट जाँदाखेरि पनि के हुन्छ त हबमा पुग्छ एक्नोलेजमेन्ट हबले के हेर्छ त ओके यहाँ एउटा सिग्नल आएको छ सो सबै ठाउँमा फरवर्ड गरिदिन्छ एले रिसिभ गर्छ एले ओके एक्नोलेजमेन्ट आएको रहेछ भन्ने कुरा बुझिन्छ सो हबले पनि के पनि एड्रेसेसहरु केही चेक गर्दैन हो सिम्पली सिग्नललाई के गर्नुपर्छ बुस्ट गर्नु छ भने उले बुस्ट गरिदिने र सबैलाई फरवर्ड गर्ने अब यो कुरा चाहिँ हामी ल्याबमा पनि हेर्छौं जब ल्याबको टाइम आउँछ अनि ल्याबमा पनि हेर्ने यो कुरा है यो भयो हब सो बुझे हैन हबलाई किन फिजिकल हब र रिपिटरलाई किन फिजिकल लेयर डिभाइस भनेको त भन्दाखेरि दे तिनीहरुले केमा काम गर्ने भयो त भन्दाखेरि बिट लेभलमा है बिट लेभलमा काम गर्छ सिग्नल लेभलमा काम गर्ने भयो त्यही भएर यो चाहिँ फिजिकल लेयर डिभाइस भयो अर्को छ स्विच ओके स्विच इज युज्ड टु कनेक्ट सेभरल टर्मिनल्स एउटा नेटवर्कमा डिफरेन्ट टर्मिनल्सहरुलाई कनेक्ट गर्नको लागि स्विच युज गरिन्छ है जसरी हब युज गरिन्छ नि यहाँ हब यो पनि डिफरेन्ट एउटा नेटवर्कमा यो एउटा नेटवर्क हो यो एउटा नेटवर्कमा डिफरेन्ट टर्मिनल्सहरुलाई डिफरेन्ट डिभाइसेसहरुलाई कनेक्ट गर्नलाई हबै युज गर्यो त्यसरी नै यस्तै खालकोमा पनि स्विच युज गर्ने हो स्विच नै युज गरिन्छ है इज युज टु कनेक्ट सेभरल टर्मिनल्स स्विच डाइरेक्ट्स इन्फर्मेसन टु स्पेसिफिक वर्कस्टेसन अब यसमा यो के भनेको छ है स्विच डाइरेक्ट्स इन्फर्मेसन टु स्पेसिफिक वर्कस्टेसन के गरेको छ त स्विचले के गर्दो रहेछ त डाइरेक्ट इन्फर्मेसन स्पेसिफिक वर्कस्टेसन जुन चाहिँ इन्टेन्डेड वर्कस्टेसन्सहरु छ त्यो इन्टेन्डेड वर्कस्टेसनलाई के गर्दो रहेछ त उले इन्फर्मेसनलाई डाइरेक्ट गर्ने रहेछ है स्विच अलाउज each workstation to transmit information based on physical address अब यहाँ हेर्नु त कुन एड्रेसको कुरा आयो यहाँ फिजिकल एड्रेसको कुरा आयो सो यो के हो त स्विच इज अ लेयर 2 डिभाइस नर्मल्ली भनेको छ यहाँ फेरि नर्मल्ली स्विच इज अ लेयर 2 डिभाइस भनेको मतलब के हो त जनरली स्विच चाहिँ लेयर 2 डिभाइस हो तर लेयर 3 मा अरु लेयरमा पनि काम गर्ने हो कि भन्ने कुरा आयो सो लेयर 3 स्विच भनेर पनि पाउँछ के लेयर 3 स्विच भनेको के हो त लेयर 3 ले अब त्यो राउटिङहरु पनि गर्न सक्ने भयो है लेयर 3 मा काम गर्ने स्विचहरु पनि अवेलेबल हुन्छ अब हामी के गर्छौं हेर्छौं त भन्दाखेरि यो जुन स्विचले चाहिँ स्पेसिफिक एड्रेसेस स्पेसिफिक वर्क स्टेशनमा मात्र उले डेटा कसरी ट्रान्समिट गर्छ त भन्दाखेरि अब के हुन्छ त फर एक्जाम्पल आई एम स्विच है आई एम स्विच तिमीहरु सबै चाहिँ एउटा टर्मिनल एउटा डिभाइसेस हो अब म के गर्छु त भन्दाखेरि तिमीहरुलाई सोध्छु आई नीड योर म्याक एड्रेस है आई नीड योर म्याक एड्रेस तिमीहरु मलाई म्याक एड्रेस पठाऊ है भनेर जुन मैले सोध्छु नि त्यस्तै स्विचले पनि के गर्छ त जति पनि टर्मिनल्सहरु छ डिभाइसेसहरु कनेक्टेड भएको टर्मिनल्स त्यो टर्मिनललाई के गर्छ त उले आफै एउटा सिग्नल एस्टाब्लिश गर्छ है सिग्नल एउटा फर्म गर्छ त्यो सिग्नल चाहिँ सबैलाई ब्रोडकास्ट गर्छ त्यो सिग्नलले भनेको के हो त आई नीड योर म्याक एड्रेस मलाई म्याक एड्रेस पठाऊ भनेर सो त्यो म्याक एड्रेस जब पठाउँछ नि पठाइसकेपछि अब म के गर्छु त जस्तै तिमीहरु सबैले एड्रेस पठाए मैले के गर्छु एउटा टेबल बनाउँछु टेबल बनाएर के गर्छु त टेबल बनाएर त्यहाँ चाहिँ कुन पोर्ट हो है स्विचको 1 पोर्टमा कुन म्याक एड्रेस डिभाइस कनेक्टेड छ स्विचको 2 पोर्टमा 3 पोर्टमा अब जति टर्मिनल्सहरुमा चाहिँ डिभाइसेसहरु कनेक्टेड छ कुन डिभाइसेसहरु विथ देयर फिजिकल एड्रेस है फिजिकल एड्रेसको अब डिभाइसले त फिजिकल एड्रेस चाहिँ चिन्ने भयो सो फिजिकल एड्रेसहरुको चाहिँ कुन कनेक्टेड छ भनेर त्यो टेबल बनाउँछ त्यसलाई भन्छ म्याक एड्रेस टेबल त्यो म्याक एड्रेस टेबल अनुसार अब उले सबैलाई सबै थाहा भइसक्यो सो के गर्छ त भन्दाखेरि अब कुनै डिभाइसबाट रिक्वेस्ट आएपछि ओके यो पोर्टबाट यो म्याक एड्रेस भएको सोर्सबाट चाहिँ एड्रेस आएको रहेछ यसको डेस्टिनेसन एड्रेस कहाँ रहेछ ओके यसमा रहेछ भनेर डाइरेक्टली उले के गरिदिन्छ त डेटालाई पठाउने भयो है a link layer switch has filtering capability which checks the destination address of a frame and can form and from which
ओके एन्ड फ्रम विच आउटगोइङ पोर्ट्स द फ्रेम सुड बी सेन्ट पनि थाहा हुने भयो है सो के भयो त भन्दाखेरि यो इक्जाम्पल हेरौँ है स्विच छ स्विचको 1 छ 2 छ 3 छ 4 छ भनेपछि चारवटा इन्टरफेसमा चारवटा पोर्टमा चाहिँ के गरेको छ त डिभाइसेसहरू कनेक्टेड भएको रहेछ सो स्विचले फर्स्टमा के गर्छ त फ्लोडिङ गरिदिन्छ फ्लोडिङ भनेको के हो त एकैचोटि डेटा पठाउने सबै डिभाइसेसलाई फ्लोडिङ गरिदिन्छ एउटा मेसेज कि what is your MAC address I need your MAC address भनेर सर्टेन इन्टरभलमा हामी यो ल्याबमा पनि हेर्छौँ है सर्टेन इन्टरभलमा के गर्छ त उसले मेसेज ब्रोडकास्ट गर्छ त्यो मेसेज ब्रोडकास्टको रिप्लाईमा डिभाइसेसहरूले आफ्नो MAC एड्रेस पठाउँछ र MAC एड्रेस पठाइसकेपछि दिस इज MAC एड्रेस टेबल है दिस इज MAC एड्रेस टेबल के भएको छ त यसमा हेर्ने भने ओके पोर्ट 1 मा कुन डिभाइस कनेक्टेड छ त यो डिभाइस कनेक्टेड छ पोर्ट 2 मा यो डिभाइसेस कनेक्टेड छ पोर्ट 3 मा यो डिभाइस कनेक्टेड छ 4 मा यो डिभाइस कनेक्टेड छ यो थाहा भइसकेपछि त जब यो केसमा के छ त A इज अ सेन्डर B इज अ रिसिभर A इज सेन्डिङ डेटा उसले चेक गर्छ A इज सेन्डिङ डेटा फ्रेम चेक गर्छ ओके डेस्टिनेसन एड्रेस यो रहेछ सिम्पली डाइरेक्टली त्यही फरवार्ड गरिदिन्छ है यसरी चाहिँ जुन हबले गर्दैन थियो हबले त सिम्पली के त बिट लेभलमा काम गर्थ्यो हो बिट लेभलमा हाई आएपछि उसले सबै अरू टर्मिनलहरुमा चाहिँ मैले सेन्ड गर्नु छ भनेर उसले सिम्पली फरवार्ड गरिदिन्छ डेटा हो तर स्विचले के गर्यो त स्विच इज इन्टेलिजेन्ट डिभाइस हो ले के गर्यो MAC एड्रेस टेबल क्रिएट गरेर सोर्स टु डेस्टिनेसन चाहिँ यसरी डाइरेक्ट गरिदिन्छ है यो भयो स्विच त्यसपछि ब्रिज functions at the data link layer of the OSI layer. Breeze ले पनि के गर्दो रहेछ त data link layer मै काम गर्ने रहेछ. The function of breeze is very similar to switch. जसरी टर्मिनल लाई कनेक्ट गर्छ नि switch ले त्यसरी नै के गर्छ त breeze ले चाहिँ यो टर्मिनल जब एकदमै लार्ज छ सपोज हैन यसमा पो 4 वटा छ एकदमै धेरै लार्ज नम्बर अफ डिभाइसेस कनेक्टेड गर्नु पर्यो भने ब्रिज युज गरिन्छ ब्रिज ले के गर्छ त भन्दाखेरि a breeze can divide an overloaded network एकदमै ओभरलोड भएको नेटवर्कलाई सानोमा डिवाइड गरेर स्मलर साइजमा डिवाइड गरेर मोर इफिसिएन्ट नेटवर्क बनाउँछ र यसरी त्यही अघिकै 1 2 3 4 5 6 टर्मिनल्स होला हैन त्यसले के गर्यो त LAN 1 LAN 2 गरेर ब्रिजले यसरी कनेक्ट गरिदियो है ब्रिज फिल्टर ट्राफिक बेस्ड अन द डेस्टिनेसन एड्रेस अफ द फ्रेम अब यसमा यो जुन डेस्टिनेसन एड्रेस छ यो कुन एड्रेस हो त भन्दाखेरि चाहिँ MAC एड्रेस चाहिँ युज गर्ने भयो है सो ब्रिजले के गर्ने भयो त भन्दाखेरि यसरी सिमिलर नेटवर्कहरुलाई चाहिँ कनेक्ट गर्छ सिमिलर नेटवर्क है और एकदमै ओभरलोडेड नेटवर्कलाई सानो सानोमा डिवाइड गरिदिन्छ बुझ्ने है स्विचले चाहिँ के गर्छ त डाइरेक्टली टर्मिनलहरुलाई नै यसरी कनेक्ट गरिदिन्छ स्विचले स्विच भयो ब्रिज भयो है अब नेक्स्ट छ राउटर So a router is considered as a layer 3 relay that operates in के हो त network layer 3 relay नामै छ layer 3 relay so it operates in the network layer it can be used to link two dissimilar LANs or LAN segment अब यो LAN segment भनेको कस्तो हो dissimilar LANs भनेको के हो म भन्छु है त यो जुन छ these are similar LAN है यो भयो dissimilar LAN लाई चाहिँ राउटरले कनेक्ट गर्छ भनेको कस्तो त भन्दाखेरि फर एक्जाम्पल एउटा LAN छ LAN 1 हैन LAN 1 मा चाहिँ जस्तै के युज गरेको छ त भन्दाखेरि टोकन बस युज गरेको छ LAN 1 मा है टोकन बस युज गरेको छ अर्को LAN 2 छ LAN 2 मा चाहिँ के युज गरेको छ भने टोकन रिङ युज गरेको छ फर एक्जाम्पल So LAN 1 र LAN 2 are dissimilar network हो dissimilar network so to connect this we need के त layer 3 device router so router ले के गर्ने भयो त दुईटा dissimilar LANs हरुलाई चाहिँ कनेक्ट गर्ने भयो है राउटर को अरु फंक्शन्स हरु के हो a router receives packet and selects the optimum path to forward the packet across the network के गर्छ त packet लाई रिसिभ गर्छ अनि optimum path कुन हो त कतानिर यो packet लाई चाहिँ कता कुन नोडमा फरवार्ड गर्दिने भनेर कुन optimum path हो जुन चाहिँ डेस्टिनेसन सँग नजिक पनि छ हो त्यो चेक गरेर के गर्छ त ले
प्याकेटलाई फरवर्ड गरिदिन्छ अनि यो फरवर्ड गर्नको लागि उले के पनि गर्छ त भन्दा राउटर बिल्डर राउटिङ टेबल यसमा राउटिङ टेबल पनि क्रिएट गर्छ राउटरले हो अफ अल द डिभाइसेस एक्रस एड्रेस एक्रस द नेटवर्क सो डिभाइस एड्रेस फेरि यहाँ एड्रेस छ यो एड्रेस इज के हो त इट इज आइपी एड्रेस सो राउटरले के गर्दो रहेछ त राउटिङ टेबल क्रिएट गर्छ राउटिङ टेबल क्रिएट गरिसकेपछि सोर्स र एड्रेसहरुको जतिवटा डिभाइसेसहरु त्यसको थ्रु गएको छ त्यो सबैको के गर्छ त उले राउटिङ टेबल क्रिएट गर्छ नेटवर्कको है राउटर अब यो इन्टरनेटवर्कमा के छ त डिफरेन्ट नेटवर्कहरुको कम्बिनेसन यो एउटा नेटवर्क छ यहाँ अर्को एउटा नेटवर्क छ यहाँ अर्को एउटा नेटवर्क छ है अब यो नेटवर्कमा हेरौँ है त यो के छ त यसमा कुन म्याक प्रोटोकल युज गरेको छ टोकन पासिङ म्याक प्रोटोकल युज गरेको छ हो र यो टोकन रिङ भयो IEEE 802. कति हो त 5 हो है 10 बेस T भनेपछि यो इथरनेट भयो है यो CS 802.3 सो यो 10 बेस T LAN छ यो पनि 10 बेस T LAN छ भनेपछि बोथ आर सिमिलर नेटवर्कको लागि हामीले ब्रिज कनेक्ट गरिराखेको छौं र टोकन रिङ एन्ड यो जुन 10 बेस T छ दे आर डिफरेन्ट नेटवर्क डिफरेन्ट LAN हो सो यो डिफरेन्ट LAN लाई कनेक्ट गर्नको लागि चाहिँ व्हाट वी आर युजिङ अ राउटर है अब यु क्यान इभन एड यहाँ एउटा स्विच राखेर हैन यहाँ एउटा स्विच राखेर यु क्यान एड स्मल नेटवर्क है यसरी गर्न पनि सक्छ किनभने इन्टरनेटवर्कमा डिफरेन्ट इन्टरनेटवर्किङ डिभाइसेसहरु छ यु क्यान इभन इन्क्लुड स्विच एन्ड हब यसरी इन्क्लुड पनि गर्न सकिन्छ है यो भयो इन्टरनेटवर्क अब छ हामी कहाँसम्म पुग्यौं त राउटरसम्म पुग्यौं है अब छ गेटवे भनेको के हो त भन्दाखेरि गेटवे भनेको एउटा कम्प्लेक्स डिभाइस हो जुन चाहिँ अप्पर लेयरसम्मै काम गर्ने भयो है गेटवे इज अ मल्टिपर्पस कनेक्सन डिभाइस मल्टिपल फंक्शन्सहरु भएको एउटा डिभाइस भयो गेटवे अपरेट्स एट द सेसन लेयर एन्ड द अबोभ अब थ्योरेटिकली यो सेसन लेयर एन्ड अबोभ भन्छ किन भन्दाखेरि गेटवेले चाहिँ यो जुन फिल्टरिङहरु भयो फायरवालहरु इन्क्रिप्सन डिक्रिप्सन कम्प्रेसन डिकम्प्रेसन यो काम गर्ने भयो सो यो भनेको त अप्पर लेयरले काम गर्छ जुन सेसन प्रेजेन्टेसन लेयरले गर्ने भयो सो थ्योरेटिकली के भयो त गेटवे अपरेट्स एट द सेसन लेयर एन्ड अबोभ लेयर यसको एक्जाम्पल है they are able to convert the format data translation पनि गर्न सक्छ यसले कम्प्रेसन डिकम्प्रेसन पनि गर्ने भयो फायरवालहरुको पनि काम गर्ने भयो गेटवे आर मोस्ट कम्प्लेक्स डिभाइसेस विथ रेस्पेक्ट टु द फंक्शनालिटी यसको एकदमै धेरै फंक्शन्सहरु छ हैन सो नर्मली के पनि गरिन्छ त भन्दा एउटा राउटरलाई नै एज अ गेटवे गरेर त्यसैमा फायरवाल हाल्ने पनि गर्छ हैन यो भयो गेटवेको काम है जस्तै हामीले के गर्छौं त डिभाइसेसहरुमा ओके युट्युबलाई ब्लक गर्ने भनेर गर्छौं नि त्यो चाहिँ अब ठ्याक्क कहाँनिर ब्लक गर्छौं त कुन नेटवर्कमा सपोज यो एउटा नेटवर्क छ यहाँबाट ठ्याक्क अब यहाँबाट चाहिँ के त हाम्रो इन्टरनेटवर्क कनेक्टेड छ भने यहाँनिरको डिभाइसलाई चाहिँ हामीले के गर्नु पर्यो त फायरवालहरु राख्नु पर्यो नि सो यता चाहिँ हामी मेनली गेटवे बनाउँछौं है जसले चाहिँ अब ठ्याक्क त्यही बसेर डिफरेन्ट पोलिसीजहरु लाउने हैन त्यो काम गर्ने चाहिँ यसमा गर्छौं है गेटवे अब आयो बल्ल हाम्रो नेटवर्क लेयरको मेन काम भनेको के हो त इट इज कन्सर्न विथ गेटिङ प्याकेट्स फ्रम द सोर्स टु द डेस्टिनेसन है सोर्सबाट प्याकेटलाई डेस्टिनेसनसम्म पुर्याउने The network layer studies the topology of the subnet and chooses appropriate path. Routing गर्ने हो नेटवर्क लेयरले के गर्छ त एउटा नेटवर्कको एउटा सबनेट भनेको नेटवर्कको एउटा सानो पोर्सन हैन सो त्यो सबनेट त्यो नेटवर्कको के हो त कस्तो खालको टोपोलोजी छ र एप्रोप्रिएट पाथ कुन हो त्यो पनि के गर्ने भयो त क्याल्कुलेट गर्ने भयो चेक गर्ने भयो नेटवर्क लेयरले है यसको डिजाइन इश्यूजहरु के हो त यसको प्रपर्टीजहरु के हो त भन्दाखेरि स्टोर्ड एन्ड फरवर्ड प्याकेट स्विचिङ अघि नै भनिसकियो के गर्छ त होस्टले कुनै पनि प्याकेट नेटवर्कमा राख्छ भने के गर्छ त सुरुमा नियरेस्ट राउटरमा जान्छ नियरेस्ट राउटर हो होस्टको नियरेस्ट राउटर कुनमा कनेक्टेड छ त त्यसमा जाने भयो उले चेक गर्ने भयो स्टोर गर्ने भयो कता पठाउने हो राउटिङ टेबल क्रिएट गर्छ त्यसपछि डेस्टिनेसन सम्म पुग्नको लागि अप्टिमम पाथ कुन हो त त्यो चेक गर्छ अनि फरवर्ड गर्ने भयो सर्भिस प्रोवाइडेड टु द ट्रान्सपोर्ट लेयर कस्तो खालको ट्रान्सपोर्ट लेयरले मागिराखेको छ त्यो सर्भिसहरु प्रोवाइड गर्ने भयो ट्रान्सपोर्ट लेयरले इम्प्लिमेन्टेसन अफ कनेक्सनलेस एन्ड कनेक्सन ओरिएन्टेड सर्भिस हो इम्प्लिमेन्टेसन कनेक्सनलेस सर्भिस भनेपछि कनेक्सनलेस सर्भिस भनेपछि हाम्रो डेटाग्राम भयो कनेक्सन ओरिएन्टेड भनेपछि भर्चुअल सर्किट सर्भिसेसहरु त्यो पनि इम्प्लिमेन्ट गर्छ आईपी अब यो चाहिँ
अब अलिकति डिटेलमा हेर्नुपर्छ है। यही आइपी अब यो आइपी आइसकेपछि हामीले जुन डिजाइन गर्छौँ नेटवर्क डिजाइनहरू त्यो डिजाइनहरू पनि गर्ने हो है। अब आज भ्यायो भने आज गर्छौँ, नभए हाम्रो कहिले छ बुधबार हामीले नेटवर्किङ सबै प्र्याक्टिस गर्ने डिजाइनहरू गर्ने है। ओके, पहिला अब यसको लागि त बेस चाहियो। आइपी भन्छौँ के हो, आइपी भित्र पनि के कुराहरू छ त्यसको बेस चाहिँ आज बनाउने, त्यसपछि डिजाइन चाहिँ हामी पर्सि गर्ने है। ल, इन्टरनेट प्रोटोकल जुन आइपी भन्छौँ, नेटवर्क द नेटवर्क प्रोटोकल इन द इन्टरनेट इज कल्ड इन्टरनेट प्रोटोकल। इन्टरनेटमा जुन टिसिपी आइपीको कुरा गर्छौँ, टिसिपी आइपीमा जुन इन्टरनेट लेयर छ, इन्टरनेट लेयरमा युज गर्ने प्रोटोकल चाहिँ के हो त, इन्टरनेट प्रोटोकल हो। दिस इज अ होस्ट टु होस्ट नेटवर्क डेलिभरी प्रोटोकल डिजाइन फर इन्टरनेट। सो नेटवर्कमा के गर्ने त भन्दाखेरि होस्टलाई आइडेन्टिफाई गर्ने, होस्ट टु होस्ट नेटवर्क प्याकेटहरू डेलिभर गर्ने काम केले गर्छ त भन्दाखेरि केले डिफाइन गर्छ त, इन्टरनेट प्रोटोकलले डिफाइन गर्ने भयो। कताबाट आएको कता पठाउने हो, कुन एरर डिटेक्सन्सहरू युज गर्ने हो होइन। यसमा मल्टिपल कुराहरू छ। यो आइपीको हेडर आएपछि थाहा हुन्छ होइन, यसमा मल्टिपल कुराहरू छ। सो इट इज अ कनेक्सन लेस डेटाग्राम प्रोटोकल विथ नो ग्यारेन्टी अफ रिलायबिलिटी। सो ग्यारेन्टी दिँदैन। सो यसमा अब एरर भइहाल्यो भने एक्नोलेज पठाएर फेरि चेक गर्ने त्यस्तो प्रोसेस हुँदैन यसमा हो। यसमा डिटेक्सन चाहिँ छ, चेकसम युज गर्छ है डिटेक्सनको लागि। आइपी क्यान अन्ली डिटेक्ट द एरर, डिटेक्ट त छ, चेकसम युज गरेर उसले डिटेक्ट गर्छ, तर डिस्कार्ड्स इफ इट इज करप्टेड। डिटेक्ट गर्यो एरर छ भने सिम्पली डिस्कार्ड गरिदिने, त्यसमा फेरि एररलाई करेक्ट गरेर फेरि रिसेन्ड गरेर त्यस्तो हुँदैन है। अब मोर रिलायबिलिटी प्रोभाइड गर्नको लागि कसले गर्छ त भन्दा अप्पर लेयर इज रेस्पोन्सिबल है। अरू लेयरहरू चाहिँ रेस्पोन्सिबल फर रिलायबिलिटी, किनभने आइपी भनेको के हो त, इट इज अ कनेक्सन लेस डेटाग्राम प्रोटोकल विथ नो ग्यारेन्टी अफ रिलायबिलिटी। दिस इज द आइपी फर्मेट है, आइपीको डेटा फर्मेट। जुन हाम्रो फ्रेममा के टर्म हुन्थ्यो, हेडर, पेलोड, ट्रेलर हुन्थ्यो भने आइपी प्याकेटमा चाहिँ के हुन्छ त, अन्ली हेडर एन्ड पेलोड है, अन्ली हेडर एन्ड डेटा। सो हेडर डेटा दुईटा मात्र टर्म हुन्छ। हेडरको लागि यहाँसम्म, यहाँदेखि यहाँसम्म सबै यो हेडरको फिल्ड, हेडर कति धेरै ठुलो छ है, हेडरको फिल्ड यहाँदेखि यहाँसम्म छ, दिस इज डेटा फिल्ड है हेडर। र एक्जामिनेसन पोइन्ट अफ भ्यूमा पनि यो हेडरको यो जुन फर्मेट छ नि, यो आइपी, अब यो हामी आइपी भन्ने बित्तिकै बाई डिफल्ट चाहिँ अहिले आइपीभी4 नै छ। सो आइपीभी4 को डेटा फर्मेट आउन सक्छ, आइपीभी6 को डेटा फर्मेट आउन सक्छ, अर टिसिपी को पनि हेडर फर्मेट छ, त्यो आउन सक्छ है। यो फ्रिक्वेन्टली आइराख्ने कि यो सर्ट नोट्समा सोधिरहेको हुन्छ, कहिले कम्पेरिजन गरेर सोधिरहेको हुन्छ होइन। सो यो फ्रिक्वेन्टली आउने कुराहरू चाहिँ क्वेसन भयो। र हामीले अहिले चाहिँ के गर्छौँ त, यसको डिटेलमा हेर्छौँ है। के भयो त, यो आइपीको डेटा फर्मेट, डेटामा हेडर एन्ड डेटा फिल्ड हुन्छ, पेलोड फिल्ड। हेडरको चाहिँ दिज आर दि फिल्ड्स इन हेडर है। र यो भयो डेटा। अब हेडरमै छ चेकसम पनि, हेर त हेडरमै यसको चेकसम पनि छ। ओके, यो भयो भर्जन। आइपी यसले के डिफाइन गर्ने भयो त, इट इन्डिकेट्स द भर्जन अफ दिस आइपी डेटाग्रामको। अब यो आइपीभी4 हो कि आइपीभी6 हो कि केले डिफाइन गर्छ त, यो भर्जनले डिफाइन गर्छ। आइएचएल आइपीको हेडर लेन्थ, यो जुन हेडर लेन्थ छ नि, यो हेडर लेन्थ जहिले फिक्स भन्ने हुँदैन, फिक्स नहुन पनि सक्छ, किनभने यहाँ अप्सन छ, यो अप्सन चाहियो भने राख्ने, चाहिएन भने नराख्ने हो होइन। सो यिनीहरूले गर्दाखेरि के भयो त, यो हेडरको लेन्थ चाहिँ भेरिएबल हुने भयो है। टाइप अफ सर्भिस भनेको के हो त भन्दाखेरि डिफाइन्स द क्लास अफ द डेटाग्राम फर क्वालिटी अफ सर्भिस पर्पस, मेनली क्वालिटी अफ सर्भिसको लागि। जस्तै प्रायोरिटीको हिसाबमा कुनैमा अब के प्याकेटमा अब थ्रुपुट को आधारमा हामीले प्याकेटलाई प्रायोरिटाइज गर्न सक्छौँ, रिलायबिलिटीको आधारमा, कस्ट रिक्वायरमेन्टहरू, डिलेहरू होइन, यसको आधारमा हामीले के गर्न सक्छौँ त, प्रायोरिटी डिफाइन गर्छौँ, सो द्याट क्वालिटी अफ सर्भिस चाहिँ क्युओएस चाहिँ मेन्टेन होस् भनेर। त्यो कसले डिफाइन गर्ने भयो त भन्दाखेरि टाइप अफ सर्भिसले डिफाइन गर्ने भयो है। अर्को नेक्स्ट टर्म के छ त, टोटल लेन्थ। टोटल लेन्थ भनेको के हो त, फ्रम हेडर टु डेटा कति लेन्थ छ त त्यो डिफाइन गर्ने भयो। इट स्पेसिफाइज द लेन्थ अफ इन्टायर आइपी प्याकेट्स इन्क्लुडिङ हेडर, डेटा हेडर है। यो सबैको कति लेन्थ छ त त्यो डिफाइन गर्छ टोटल लेन्थले है। अब नेक्स्ट छ यो आइडेन्टिफिकेसन, फ्ल्याग्स
एन्ड फ्र्यागमेन्ट अफसेट। यो भनेको कस्तो भन्दाखेरि अब प्याकेट चाहिँ एकदमै ठुलो छ हैन, डेटा एकदमै ठुलो छ, प्याकेट ठुलो छ भने त्यो प्याकेटलाई चाहिँ फ्र्यागमेन्ट गर्नुपर्ने हुनसक्छ है। यो फ्र्यागमेन्ट हुने केसमा चाहिँ यो मेनली हुने भयो। सो यो जुन फ्ल्याग छ, फ्ल्यागले फ्र्यागमेन्ट गरेको छ या मोर फ्र्यागमेन्ट गर्नुपर्ने छ, त्यो डिफाइन फ्ल्यागले गर्छ है। अब फ्र्यागमेन्ट गरिसकेपछि अफसेट भ्यालु त चाहियो, त्यो अफसेट भ्यालु केले डिफाइन गर्छ त? फ्र्यागमेन्ट अफसेटले डिफाइन गर्छ। यो आइडेन्टिफिकेसन भनेको के हो त भन्दाखेरि डिफरेन्ट मल्टिपल डेटाग्राम्सहरू हुनसक्छ नि, त्यो डेटाग्राम्सहरूको एउटा आइडेन्टिफिकेसन हो क्या, एउटा नम्बर हो। अब म यहाँबाट तिमीलाई डिफाइन गर्छु है त। यो सपोज ओके, यो हेर है त, यो जुन यो छ नि, यो भयो आइडेन्टिफिकेसन भयो, यसमै भएको यो आइडेन्टिफिकेसन फ्ल्याग र फ्र्यागमेन्ट अफसेट छ नि, यो नै भयो कि आइडेन्टिफिकेसन फ्ल्याग र फ्र्यागमेन्ट अफसेट भयो है। अब यो भ्यालु कस्तो छ त? ओरिजिनल डेटाग्राम कति छ? 000 देखि 3999 भयो। एकदमै लार्ज भएर के गर्यो त? फ्र्यागमेन्ट 1, फ्र्यागमेन्ट 2, फ्र्यागमेन्ट 3 मा यसरी डिभाइड गर्यो नि, फ्र्यागमेन्ट 1, फ्र्यागमेन्ट 2, फ्र्यागमेन्ट 3 मा। यो भनेको त एउटै डेटाग्रामलाई डिभाइड गरेको हो नि। सो यो डेटाग्रामको जुन भ्यालु छ नि, यो भ्यालु सबैको सेम नै हुन्छ। अब यो फ्र्यागमेन्ट गरेको छ कि छैनमा डिपेन्ड हुन्छ यो हैन, फ्र्यागमेन्ट गरेको छ छैन भनेर। त्यसपछि यो जुन 000 छ अफसेट भ्यालु, अब अर्को 175 भयो, अर्को 350, यसरी कतिलाई चाहिँ डिभाइड गर्यो त? त्यो डिफाइन चाहिँ के गर्छ त? यो भ्यालुहरुले, अफसेट भ्यालुले चाहिँ डिफाइन गर्ने भयो है। यसरी चाहिँ भ्यालु डिफाइन गर्छ। सो डिभाइड गरिसकेपछि, भ्यालुलाई डिभाइड गरिसकेपछि यो भ्यालुहरु कति कतिमा अफसेट भ्यालु छ त? यो डिफाइनहरु यसमा गर्ने भयो। फ्र्यागमेन्ट गरेको छ छैन भयो, मोर फ्र्यागमेन्ट गरेको छ कि छैन त्यो कुरा डिफाइन भयो। त्यसपछि के छ त? भ्यालुहरु, अफसेट भ्यालुहरु चाहिँ फ्र्यागमेन्ट अफसेटले डिफाइन गर्ने भयो है। त्यसपछि टाइम टु लिभ। टाइम टु लिभ भनेको कस्तो भन्दाखेरि टाइम टु लिभ भनेको फर एक्जाम्पल एउटा नेटवर्क छ, यस्तो नेटवर्क छ हैन, दिस इज सोर्स, दिस इज डेस्टिनेसन हैन। अब एउटा प्याकेट जब उसले ट्रान्समिट गर्यो हैन, उसले ट्रान्समिट गर्यो, यता गयो, के हुन सक्छ त भन्दाखेरि कुनै प्याकेट चाहिँ यहाँबाट यता ट्रान्समिट गर्यो, ओके अप्टिमम पाथ हो यो, फेरि यहाँबाट यता जान्छ, कुनै डेटा यता जान्छ, फेरि अर्को डेटा यहाँ यसरी घुम्न सक्छ के, अप्टिमम पाथ हो। अब फर एक्जाम्पल यहाँ पनि अर्को नोड छ भने यो हो अप्टिमम पाथ, उसको लागि फेरि यो हो अप्टिमम पाथ। कुनै केसमा के हुन सक्छ त? यहाँ लुपमा घुमिरहन सक्छ के प्याकेट है। सो यस्तो लुपिङमा घुमिराख्यो भने त के हुन्छ त? यहाँ यो नम्बर अफ जुन यो नम्बर अफ प्याकेट्सहरु छ नि, यहाँ घुमिराख्ने प्याकेट्सहरु, अब यताबाट पनि छ, अर्को ठाउँबाट पनि आयो भने त के हुन सक्छ? मल्टिपल नम्बर अफ यो लुपिङ प्याकेट्सहरु हुन सक्छ। यसले गर्दा कन्जेसनहरु क्रिएट गर्न सक्छ हैन। सो प्याकेट लसहरु धेरै हुन सक्छ। सो यो कुरालाई हटाउनको लागि चाहिँ यो टर्म आयो है, टाइम टु लिभ। टाइम टु लिभ भनेको कस्तो भन्दाखेरि कुनै पनि एउटा प्याकेट एउटा नेटवर्कमा कति बेरसम्म बस्छ त? त्यो कुरा डिफाइन गर्छ टाइम टु लिभले। यो कसरी आइडेन्टिफाई गर्छ त भन्दाखेरि एउटा काउन्टर हुन्छ, हप काउन्ट भनेर है, हप काउन्ट यो पछि पनि आउँछ। हप काउन्ट भनेर एउटा काउन्टर हुन्छ, नम्बर। यो नम्बर चाहिँ कसरी जान्छ त भन्दाखेरि यो प्याकेटमा एउटा नम्बर राखिन्छ, त्यो नम्बर सपोज यो नम्बर 6 छ भने के हुन्छ त? जब यो प्याकेट यो नोडमा गयो नि, अब यसको यो डिक्रिमेन्ट बाइ 1 हुन्छ, यो 5 हुन जान्छ। यहाँबाट यहाँ गयो 4 भयो, यहाँबाट यहाँ गयो 3 भयो, यहाँबाट यहाँ गयो 2 भयो, फेरि यहाँबाट यहाँ गयो 1 भयो, यहाँबाट यहाँ 0 भयो नि, 0 भयो। अब फर एक्जाम्पल यो यता घुम्न खोजेको भयो, यो काउन्टर त 0 भइसक्यो अलरेडी, चाहिँ यो अब कोल्याप्स हुन्छ, डिसएपियर हुन्छ। यसरी चाहिँ एउटा प्याकेटलाई लुपिङमा बसिरहन जुन हटाउने भनेको टाइम टु लिभले डिफाइन गर्छ है। टाइम टु लिभ मेन्टेन्स अ काउन्टर द्याट ग्रेजुअली डिक्रिमेन्ट्स डाउन टु 0 at which point the
datagram is discarded, right? This keeps packets from looping endlessly. यो looping endlessly looping गर्नलाई चाहिँ हटाउनुको लागि remove गर्नको लागि चाहिँ के गर्छ त counter राख्छ है त्यो define गर्छ time to live ले. अर्को protocol छ. Next one is protocol. Protocol के define गर्छ त भन्दाखेरि upper layer मा कस्तो खालको protocol use गरेको छ त त्यो indicate गर्छ. त्यसपछि header checksum. यहाँ अर्को header checksum छ for error detection भइहाल्यो. Source address and destination address यसमा use गर्ने भनेको इट्स IP address भयो. यो option भनेको कस्तो भन्दाखेरि यदि securityहरु चाहियो भने IPsec हरु राख्ने कि नराख्ने हो. त्यसरी नै अरु पनि terms हरु छ हैन तिनीहरु authentications हरु राख्ने नराख्ने. सो यो कुरा केले डिफाइन गर्छ त option ले डिफाइन गर्ने भयो. डेटा भनेको upper layer डेटा भयो. contents the upper layer information. So यसरी चाहिँ के गरेको छ त header field मा यो field हरु चाहिँ युज गरेको छ है header मा. यो चाहिँ IP को data format भयो. IP data format. IP भन्ने नि IP before data format. अब IP addressing है त. यहाँ देखि चाहिँ अझ अलिकति बुझ्ने प्रयास गर्ने है. IP address. कुनै एउटा IP address भन त तिमीहरुलाई थाहा भएको IP address कसैले भने नि हुन्छ ल CR ले नै भने नि हुन्छ. कुनै एउटा IP भन त ल 192.168.2.0.1. ओके 192.168.2.1 हैन. ओके ल यो IP address भयो. एकदमै फ्यामिलियर पपुलर हैन IP address. ओके IP address भनेको के हो त सुरुमा IP address is a identifier. एउटा आइडेन्टिफायर हो. कुनमा युज हुन्छ त TCP/IP प्रोटोकल को इन्टरनेट लेयरमा IP लेयर पनि भनिन्छ. इन्टरनेट लेयरमा युज गर्ने एउटा आइडेन्टिफायर हो. के को लागि त भन्दाखेरि इन्टरनेटमा डिभाइसलाई आइडेन्टिफाई गर्नको लागि है. An identifier used in the IP layer of TCP/IP protocol should to identify the connection of each device to the internet. र IP address कति बिट को हुन्छ यो हामी IPv4 को कुरा गर्दै छौं. IPv4 is 4 bytes 32 bits है. 32 बिट्स लाई पनि कसरी राखेको छ त 4 बिट्स मा यसरी 8 बिटमा 8 बिट डट 8 बिट डट 8 बिट डट 8 गरेर यसरी चाहिँ अरेन्ज गरेको छ है. र यसमा छ नि यसमा के कुराहरु छ त एउटा IP एड्रेस मा के कुराहरु छ त भन्दाखेरि फर्स्ट मा त IP एड्रेस मा नेट आईडी भनेको नेटवर्क आईडी, होस्ट आईडी भनेको डिभाइस को आईडी भयो है. नेट आईडी एन्ड होस्ट आईडी भनेर यसरी डिभाइड गरेको छ सुरुमा है. अब जुन यो नेटवर्क आईडी मा नि के गरेको छ त भन्दा आईपी को पनि डिफरेंट क्लासेसहरु छ. सो यो क्लासेसहरुको टाइप केले डिफाइन गर्छ त भन्दाखेरि नेटवर्क आईडी बाटै सर्टेन बिट्स बरो गरेर उसले के बनाएको छ त यहाँ एउटा पार्टिसन गरेर क्लास टाइप को लागि छुट्याएको छ. सो कम्पोनेन्ट्सहरु के छ त आईपी एड्रेस मा युज हुने कम्पोनेन्ट्सहरु भनेको एउटा क्लास टाइप छ, एउटा नेटवर्क आईडी छ, अर्को होस्ट आईडी छ है. तीनवटा टर्म छ. ल अब अहिले पछि आउँछ है त म यो कुन क्लास हो भनेर. अब हेरौँ है त यो नोटिफिकेसन यसलाई कसरी हामी रिप्रेजेन्ट गर्छौं त त्यो कुरा हेरौँ. नोटेसन एउटा बाइनरी नोटेसन हुन्छ, अर्को डेसिमल नोटेसन हुन्छ है. बाइनरीमा पनि हामीले यो जुन 192.168.2.1 छ नि त्यसलाई नै हामी बाइनरीमा पनि रिप्रेजेन्ट गर्न सक्छौं, डेसिमलमा पनि रिप्रेजेन्ट गर्न सक्छौं. तर मोस्टली एकदमै पपुलर जनरली युज गर्ने भनेको के हो त डटेड डेसिमल. जुन यो 192.168.2.1 भन्यो नि त्यसरी नै के त यो चाहिँ डटेड डेसिमलमा रिप्रेजेन्ट गरेको भयो र जनरली यो नै युज हुन्छ. बाइनरी कहाँनिर युज गर्ने त भन्दाखेरि जब हामीलाई नेटवर्क एड्रेस क्याल्कुलेट गर्नुपर्ने हुन्छ त्यो बेला चाहिँ हामी बाइनरी एन्डिङ गर्नुपर्छ. त्यो बाइनरी एन्डिङको लागि चाहिँ बाइनरीमा रिप्रेजेन्ट गर्छौं है. र हामी रेन्ज को क्याल्कुलेट गर्नको लागि पनि बाइनरीबाटै रेन्ज को क्याल्कुलेट पनि गर्छौं है त. अब यो भयो नोटेसन है. जनरली के त हामी डटेड डेसिमलमा नोटेट गर्छौं. यसको अब क्लासेसहरु हेरौँ है त. यसको क्लासेसहरु कहाँबाट युज गर्ने त नेटवर्क आईडी कै बाइटबाट हामीले युज गर्ने. अहिलेसम्म मैले भनेको छैन यो कति बाइटको, यो टोटल 32 छ. यसमा कुनले कति बाइट युज गरेको छ अहिलेसम्म भनेको छैन. यो केमा डिपेन्ड हुन्छ त क्लासेसमा डिपेन्ड हुन्छ है. So how many classes are there? IP address को कतिवटा क्लासेस छ त 5 क्लासेस. क्लास A, क्लास B, क्लास C,
क्लास डी एन्ड क्लास ई यो भयो क्लास है। अब जुन यो येलो येलो कलरको प्रिन्ट छ नि यो येलो येलो कलरको यो येलो कलर भनेको इट इज नेटवर्क आइडी नेटवर्क आइडीको लागि है। जस्तै हाम्रो यो जुन यो क्लास टाइप अनि नेट आइडी एन्ड होस्ट आइडी छ नि यो चाहिँ नेट आइडी यो नेट आइडी यो नेट आइडी भनेको के हो क्लास ए मा कति बिट चाहिँ नेट आइडी रहेछ त यो टोटल 8 बिटको छ 8 बिटमा यो 1 यो 0 भन्ने एउटा क्लास टाइपले लिइसक्यो भनेपछि 7 बिट यहाँ चाहिँ के छ त 7 बिट छ यहाँ यो दुईटा 16 हुन्छ 8 टु जा 16 यो 8 यो 8 यो 8 यो 8 हुन्छ भने 8 टु जा 16 16 माइनस 2 के छ त 14 सो टोटल यहाँदेखि यहाँसम्म 14 छ है। त्यसरी नै यसमा कति छ त 8 3 जा 24 24 माइनस 3 21 नम्बर अफ बिट चाहिँ के छ त नेटवर्क आइडी छ र बाँकीको यसमा होस्ट आइडी कति छ यसमा 8 3 जा 24 24 24 माइनस 2 पनि हुन्छ म एकछिनमा आउँछु यो यसमा 16 यसमा 8 यिनीहरू चाहिँ के त नेटवर्क आइडी एन्ड होस्ट आइडी भयो र यो यसमा तीनवटा मात्र किन युज गरेको यो दुईटालाई किन नगरेको त भन्दाखेरि मोस्टली हामीले यो डिजाइन गर्नको लागि युज गर्ने आइपी भनेको आइदर क्लास ए अर बी अर सी तीनवटा क्लासेसहरु है एबीसी जेनरली हामी युज गर्छौं डी भनेको यो मल्टिकास्टिङको लागि युज हुन्छ मल्टिकास्टिङ भन्नाले हामीले सपोज मल्टिकास्टिङ एड्रेसको लागि युज हुन्छ है जस्तै राउटिङहरु गर्दाखेरि राउटिङको लागि पनि यो एड्रेसहरु युज गर्छ मल्टिकास्टिङ पर्पसको लागि मात्र भयो अनि ई को एड्रेस चाहिँ इट वाज रिजर्भ फर फ्युचर है रिजर्भ फर फ्युचर तर अब के त यो फ्युचरमा यो युजै भएन किन युज भएन त भन्दा IPv6 आइसक्यो हैन त्यही भएर अब यो यतिका भयो यो फ्युचर युजको लागि रिजर्भ सो हामी मेनली तीनवटा चाहिँ युज गर्ने है। अब यो टेबलमा जाउँ है त यसमा के भयो त यो जुन रेन्ज छ नि यो अगाडिको यो अगाडिको फर्स्ट बाइटको है यो अगाडि फर्स्ट बाइटको रेन्जले डिसाइड गर्छ कि यो कुन क्लास हो भनेर जस्तै अघि जुन यो 192.168.2.1 भन्यो नि यो कुन क्लास हो कसरी डिफाइन गर्ने त भन्दाखेरि यो अगाडिको फर्स्ट बाइट हेर्ने फर्स्ट बाइट 192 छ यो रेन्जमा कनमा पर्छ यसमा पर्छ सो दिस इज क्लास सी आइपी एड्रेस है। अब मैले एउटा एक्जाम्पल राखेको थिएँ यहाँ 128 भनेर यो 128 भनेको कुनमा पर्यो 128 भनेको क्लास बी सो दिस इज क्लास बी आइपी एड्रेस दिस इज क्लास बी आइपी एड्रेस है यसरी चाहिँ डिफाइन हुन्छ क्लास ए क्लास बी क्लास सी है। अब हामी हेर्छौं के त यो रेन्जेस यो जुन 0 127 128 देखि 190 192 देखि 223 224 देखि 239 240 देखि 255 यो रेन्ज कसरी आयो त त्यो हेर्छौं है त हेरै यसको लागि म यहाँ यता टेबलमा स्टाइलसबाटै हेर्छौं है क्लास ए हैन क्लास ए को लागि हाम्रो नेटवर्क कस्तो छ क्लास ए को लागि नेटवर्क बिट 0 क्लास टाइप 0 छ हो क्लास टाइप 0 छ अनि 8 बिटमा यो 8 बिट यति चाहिँ नेटवर्क भयो यो बाँकी सबैको होस्ट हो यस्तै थियो है देखाउनु पर्छ ल हेरै यो 0 यो फर्स्ट बाइट भयो यो है ल अब 0 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8
0 अब हेर है त मैले यो 0 फेरि किन राखेँ त भन्दाखेरि 0 फिक्स 0 के को लागि त क्लास टाइपको लागि सो दिस वान इज फिक्स वी कान्ट चेन्ज है सो 0 फिक्स छ पोसिबल भनेको के हो त होल 0 होल 1 नेटवर्कसम्म जान सक्छ है सो 0 भनेको कति हो 0.0.0.0 देखि यसले अब रेन्ज दिन्छ यो भनेको यसको भ्यालु कति हुन्छ यसको भ्यालु कसरी क्याल्कुलेट गर्छौ ल यो अलिकति यहाँ गरौँ है त के छ त 0 1 2 3 4 5 6 7 यसको भ्यालु कसरी क्याल्कुलेट गर्छौ क्याल्कुलेटरमा थिचेर और 1 2 4 8 गरेर एउटा आइडिया हुन्छ है त नर्मली के हुन्छ भन्दाखेरि नि सपोज है 1 1 0 छ ल यसको भ्यालु कति हो यो त ठ्याक्कै भन्न सक्छौ नि 3 हो भनेर हो 3 हो भनेर नर्मली के हुन्छ भन्दा यदि यस्तो पोजिसनको पछाडी है यस्तो भ्यालु निकाल्नु पर्यो र कस्तो खालको आयो भन्दाखेरि यसको पछाडी सबै 1 छ भने जहिले यो पोजिसन -1 चाहिँ यो भ्यालु हुन्छ जस्तै यो पोजिसन भनेको कति हो 1 2 4 यो पोजिसन भनेको 4 हो नि 4 - 1 कति हुन्छ 3 सो यसको भ्यालु कति छ त 3 अर्को एक्जाम्पल है 0 1 1 1 छ यसको भ्यालु कति हो हामीलाई थाहा छ 7 हामीले यो नर्मली यो युजै गरेर हुन्छम यस्तो हैन सजिलो छ सो कति छ त 1 1 1 7 हो नि अब यो पोजिसन हेरौँ कति छ 1 2 4 8 यो 8 को पोजिसन हो नि सो 8 - 1 8 - 1 भनेको 7 नै भयो है ल अब अलिकति गाह्रो है त 1 2 3 4 5 0 ल यसको भ्यालु कति हो कसरी क्याल्कुलेट गर्छौ पोजिसन हेर्ने यो 1 को पोजिसन यो 2 को पोजिसन 4 8 16 32 सो यो 32 को पोजिसन हो नि सो यो भ्यालु भनेको कति भयो त -1 31 बुझिरहेछौ है 31 है फेरि एउटा है त यही एक्जाम्पल गरौँ 0 छ 1 2 3 4 5 6 7 वटा 1 छ यसको भ्यालु कति हो त 1 2 4 8 16 32 64 128 यो भनेको 128 को पोजिसन हो सो दिस भ्यालु बिकेम कति त 127 है 127 सो यो भ्यालु भनेको कति छ त 127 डट यो भ्यालु भनेको कति हो फेरि यो त 8 वटा 1 छ 8 वटा 1 1 2 3 4 5 6 7 8 ल यो अगाडिको यो पोजिसन भ्यालु कति हो 1 2 4 8 16 32 64 128 256 सो दिस भ्यालु बिकेम के हो त 255 हो दिस इज 255 डट 255 डट 255 ल यो कतिको बुझ्यो है अब यसरी पनि हामी के गर्न सक्छौं त ल है यो क्लास ए को रेन्ज क्लास ए को रेन्ज ओके क्लास बी मा जाम अब क्लास बी ए र बी मात्र गर्छु सीडी चाहिँ अब आफै बुझिहाल्छौ है ल ओके क्लास बी को लागि क्लास टाइप के छ त 1 0 क्लास बी को लागि क्लास टाइप छ 1 0 फिक्स हो 1 0 1 0 फिक्स छ 0 0 0 0 0 0 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 यो रेन्ज निकाल्नको लागि अल 0 अल 1 राखेको 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 सो यहाँबाट हामी के निकाल्न सक्छौं त भ्यालु यो भ्यालु भनेको कति हो त यो भनेको त 128 हो हैन सो रेन्ज 128 डट यो 0 अल 0 0 सबैलाई डेसिमलमा रिप्रेजेन्ट गरेको यो बाइनरी रिप्रेजेन्ट भयो यो भ्यालु भनेको कति हो फेरि अब हेरौँ है त 1 2 4 8 16 32 64 भनेको यति भ्यालु इज 63 प्लस यो भ्यालु भनेको 128 सो 128 गर्दाखेरि 190 कति आउँछ
8, 9, 10, 11, 191. So 191 dot अघिको जस्तै 255.255. This is the range of class B. यसरी चाहिँ हाम्रो क्लास A को छ 000.0000 देखि अब यसरी चाहिँ रिप्रेजेन्ट गर्छौं किनभने पछाडीको सबै आइदर 00 अर 255 भयो हैन 127 128 देखि 191 192 देखि 223 224 देखि 239 240 देखि 255 गरेर यसरी चाहिँ A B C D E को रेन्ज चाहिँ आको छ है Okay, now let's this one. है सो यो रेन्ज आको त थाहा पायो हैन यसको यो जुन रेन्ज छ यो रेन्ज चाहिँ यसरी निकालेको है यसरी निकालेको रेन्ज चाहिँ ल अब जाम यो एड्रेस डिस्ट्रिब्युसन कन्सेप्ट एड्रेस डिस्ट्रिब्युसन कन्सेप्ट भनेको कस्तो भन्दाखेरि जस्तै हामी क्लास A भन्छौं क्लास B भन्छौं क्लास C भन्छौं क्लास D भन्यो हैन त्यसको रेन्ज मात्र डिफरेन्ट हो कि या अरु पनि के छ त भन्दाखेरि यो यसको मिनिङ के हो यो जो नेटवर्क एड्रेस थोरै हुने धेरै हुनेको मिनिङ के हो त्यो हामी कुरा गर्छौं है यो भनेको एड्रेस डिस्ट्रिब्युसनको कुरा आउँछ है एड्रेस डिस्ट्रिब्युसनमा के हो त जुन नेटवर्क एड्रेस 7 छ व्हाट डज इट मीन हैन नेटवर्क एड्रेस यसमा यो केसमा जम्मा 7 वटा छ यो केसमा 14 वटा छ यो केसमा 21 वटा छ यसको मिनिङ के हो त यो हामी डिफाइन गर्छौं है एड्रेस डिस्ट्रिब्युसनमा हेरौँ है त जुन अगाडिको यो 88 बिट छ नि 8 बिट र 8 बिटमा अगाडिको एउटा बिट चाहिँ हो क्लास A को कुरा गर्ने हो भने अगाडिको एउटा बिट चाहिँ इट इज फर नेटवर्क एड्रेस र नेटवर्क एड्रेसमा पनि फेरि एउटा बिट केले लिएको छ त 8 बिट चाहिँ के हो त नेटवर्क एड्रेस यसको 8 बिट नेटवर्क एड्रेस त्यो 8 बिटमा पनि एउटा बिट चाहिँ क्लास टाइपले लिइसक्यो भनेपछि हामीसँग अवेलेबल नेटवर्क बिट कति हो त 7 बिट यो त क्लियर भइसक्यो है त्यसपछि बागीको यो जुन छ दैट इज होस्ट बिट भनेको कति छ त 24 हो यसबाट के आउँछ त भन्दाखेरि कति नम्बर अफ नेटवर्क क्लास A को सपोज हामीले यो एउटा ठुलो नेटवर्क छ यो सबै क्लास A को बनाउने हो भने नम्बर अफ नेटवर्क चाहिँ कति वटा बन्छ त भन्दाखेरि 2 को पावर 7 वटा भनेको कति हो 128 वटा चाहिँ के बन्छ त नम्बर अफ नेटवर्क बन्छ दैट मीन्स के हो यस्तो क्लास A को नेटवर्क बनाउने हो भने यसरी 1 2 3 4 5 6 7 8 गरेर कतिवटा बन्छ त 128 वटा नम्बर अफ नेटवर्क बन्छ नम्बर अफ नेटवर्क र इच नेटवर्कमा कतिवटा डिभाइसेसहरु अट्छ त कसले भन्छ भन्दाखेरि टोटल नम्बर अफ नेटवर्क इक्वल्स टु 2 को पावर नम्बर अफ होस्ट बिट कतिवटा छ 2 को पावर नम्बर अफ होस्ट बिट इज 24 माइनस 2 यो होल माइनस 2 पनि गरेको छ यो -2 किन गरेको भन्दाखेरि यो नम्बर अफ होस्टमा दुईटा एड्रेसेसहरुलाई चाहिँ डिभाइसमा राखिदैन एउटा भनेको ब्रोडकास्ट एड्रेस अर्को भनेको नेटवर्क एड्रेस है नेटवर्क एड्रेस र ब्रोडकास्ट एड्रेस भनेको यो जुन दुईटा एड्रेसेसहरु छ त्यो एड्रेसेसहरु डिभाइसलाई दिदैन सो तिनीहरुलाई हामीले एक्सक्लुड गर्नु पर्यो सो त्यो एक्सक्लुड गरिसकेपछि अवेलेबल एड्रेस नम्बर अफ होस्ट भनेको कति आउँदो रहेछ त 167777214 एउटा नेटवर्कमा कतिवटा नेटवर्क छ त्यस्तो 128 वटा नेटवर्क छ एउटा नेटवर्कमा कतिवटा नम्बर अफ होस्ट राख्न सक्छौं त डिभाइस राख्न सक्छौं त भन्दाखेरि युज हेर त 167777214 भनेको त एकदमै युज यदि क्लास A को नेटवर्क बनाउने हो भने है बुझेको है अब क्लास B को बनाउने हो भने कस्तो हुन्छ त क्लास B को बनाउने हो भने कसरी अरेन्ज गरेको छ त अब यो दुईटा अगाडिको दुईटा बाइट चाहिँ के को लागि युज हुने भयो नेटवर्क आईडी को लागि भयो अनि पछाडीको दुईटा बाइट चाहिँ के को लागि त होस्ट आईडी को लागि युज हुने भयो यस्तो गर्दाखेरि नम्बर अफ नेटवर्क के हुन्छ त अब होस्टको भन्दा नम्बर अफ नेटवर्क B को A को भन्दा B को बढी हुन्छ हैन अब 16 थियो 16 - 2 किन भयो त भन्दाखेरि 2 फर नेटवर्क टाइप 10 भनेर नेटवर्क टाइपले क्लास टाइपले चाहिँ युज गरेको छ हो क्लास टाइपले चाहिँ
क्लास टाइप है क्लास टाइपले दुईटा बाइट युज गरे दुईटा बिट युज गरेको छ दुईटा बिट युज गरेको छ भनेपछि कति हुने भयो त 14 वटा हुने भयो सो नम्बर अफ नेटवर्क बिट इज 14 र नम्बर अफ नेटवर्क इज 2 को पावर 14 भनेको 16,384 अब यो जुन यो नम्बर अफ नेटवर्क छ नि क्लास बी भन्ने बी हेर्ने हो भने नम्बर अफ नेटवर्क बढेर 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 कति हुने भयो त 16384 नम्बर अफ नेटवर्क बढ्यो बीमा है बी को युज गर्ने हो भने नम्बर अफ नेटवर्क बढ्यो अब इच नेटवर्कमा नम्बर अफ होस्ट घट्छ कि बढ्छ अब घट्छ नम्बर अफ नेटवर्क बढ्यो नम्बर अफ होस्ट घट्यो घटेर कति भयो त 2 को पावर नम्बर अफ होस्ट बिट भनेको 16 छ 2 को पावर 16 -2 यो -2 किन गरेको ब्रोडकास्ट एड्रेस र नेटवर्क एड्रेस हाल्न मिल्दैन सो यसलाई -2 गरेपछि कति आउँछ त 65535 भनेको अब इच होस्टमा कतिवटा एड्रेसहरु राख्न सक्छौं त डिभाइसेसहरु अटाउँछ त 65535 है मैम यो होस्ट बिट भनेको चाहिँ कसरी रे होस्ट बिट भनेको यो जुन हाम्रो यो बिट छ यो हाम्रो 8 बिट छ नि यो नेटवर्क बिट भयो यो बाँकीको होस्ट बिट 24 फेरि यो नेटवर्क बिट भयो यो बाँकीको यो होस्ट बिट यो नेटवर्क बिट भयो पहिलोले देखाएको नेटवर्क बिट यो भयो होस्ट बिट है यसरी चाहिँ गरेको छ है अब यसमा पनि हामीले होस्ट बिटमा नम्बर अफ नेटवर्कमा राख्दाखेरि चाहिँ होस्ट बिट 2 को पावर होस्ट बिट -2 गर्नुपर्छ है यो दुईटा एड्रेस चाहिँ राख्न मिल्दैन सो एकदमै लार्ज अर्गनाइजेसन छ लार्ज अर्गनाइजेसनमा के गर्नु पर्यो त 60,000 को इम्प्लोइजहरु छ रे एकदमै लार्ज छ रे 60,000 इम्प्लोइज छ भने अब हामीले कुन एड्रेस युज गर्दा भयो त भन्दा क्लास बी एड्रेस युज गर्दा भयो किनभने क्लास बी को एउटा नेटवर्कमै कतिवटा छ त 65535 सो कुनै एउटा नेटवर्क युज गर्यो क्लास बी को एउटा नेटवर्क युज गर्यो त्यसमा त 60,000 त इजिली अटाउँछ सो यसरी डिजाइन गरिन्छ है यो भयो क्लास बी अब क्लास सी मा अब के हुन्छ होला नेटवर्क एड्रेस नम्बर अफ नेटवर्क अझ बढ्छ है नम्बर अफ नेटवर्क अझ बढ्छ त्यो नेटवर्कमा नम्बर अफ डिभाइसेसहरु कनेक्ट गर्ने चाहिँ के हुन्छ त घट्छ अब है त अब क्लास सी को हेर्ने हो भने नेटवर्क आइडी यति नेटवर्कले लिएको छ यति पार्ट चाहिँ के छ त होस्टको छ भनेपछि नेटवर्क बिट कति हुने भयो फेरि यसमध्ये तीनवटा 110 यो तीनवटा बिट चाहिँ केले युज गरेको छ त क्लास टाइपले युज गरेको छ भने चाहिँ अवेलेबल 24 - 3 गर्दाखेरि 21 नेटवर्क बिट 21 भयो होस्ट बिट 8 भयो यो भनेको 8 सो टोटल नम्बर अफ नेटवर्क कति छ त 2 को पावर 21 सो क्लास सी को हेर्ने हो भने त कति हो कति ल यसरी सानो नेटवर्क यो इच नेटवर्कमा कतिवटा नम्बर अफ होस्ट अट्छ त 254 वटा अट्छ है सो हामीलाई 100 वटा अट्ने 100 वटा डिभाइसेसहरु अट्ने एउटा नेटवर्क चाहियो भने हामी कुन लिन्छौं त क्लास सी को लिन सक्छौं 200 वटा चाहियो भने क्लास सी को लिन सक्छौं हैन यसरी चाहिँ एड्रेस डिस्ट्रिब्युसन गरेको छ है ल क्लास डी it is used as multicast IP. It is a unique network that directs packet with that destination address to predefined group for IP address. Predefined group किन भन्यो त multicasting भएर है क्लास ई रिजर्भ फर फ्युचर युज अब यो यतिकै रिजर्भको रिजर्भै भयो हैन इट इज रिजर्भ फर फ्युचर युज सो यसरी चाहिँ के गरेको छ त डिफरेन्ट क्लासेसहरुलाई डिस्ट्रिब्युट गरेको छ एकैछिन टाइम छ एउटा एक्जाम्पल गर्ने के छ एक्जाम्पल गरौँ कि एकैचोटी पर्सी गरौँ ल व्हाट एभर यु से है गर्ने हो ल एउटा गरौँ है त एउटा गरौँ अनि पछि हामी फेरि रिभाइज गरिहाल्छौँ हैन सजिलो हुन्छ यो चाहिँ अब टाइप अफ आईपी क्लासेसहरु छ यो हामी नेक्स्ट क्लासमा हेरौँ है त एउटा एक्जाम्पल गरौँ एक्जाम्पल चाहिँ अब मैले यसबाटै गराउनु पर्छ एक्जाम्पल चाहिँ कस्तो छ भने एउटा गिवन आईपी छ गिवन आईपी के छ त भन्दा 172.16.
0.0 है अनि 0 छ त्यसपछि डिजाइन गर्नु पर्यो के त भन्दाखेरि ओके अर्को एउटा कुरा पनि भन्नुपर्छ है यो गर्नुभन्दा अगाडि म कुरा भन्छु /16 designer subnet for two डिपार्टमेन्ट्स यस्तो खालको सिम्पल इक्जाम्पल यस्तो खालको आउँदैन यो भन्दा अलि कम्प्लेक्सै आउँछ हैन एकदमै सिम्पल इक्जाम्पल यो चाहिँ 16 हो यो दिस इज 16 अब यो 16 भनेको के हो फेरि यो पनि भन्छु है कस्तो हुन्छ भन्दा ओके यो पनि नगरौँ तिमीलाई अझ इक्जाम्पल सजिलो इक्जाम्पल नै दिन्छु म ओके यही इक्जाम्पल है त यो एकैछिनमा गरौँला गिभन आइपी है अघि मुकेशले भनेको है 192.168.2.1 छ है 2.1 छ दिस subnet mask 255.255.255.0 छ what is its network address यस्तो छ क्वेशन सिम्पल एउटा आइपी दिएको छ है एउटा आइपी दिएको छ डिभाइसको एउटा आइपी दिएको छ 192.168.2.1 हो यो कुन नेटवर्कमा पर्छ भनेर सोधेको छ यसको नेटवर्क एड्रेस कति हो यो कुन नेटवर्कमा पर्छ यो एउटा नेटवर्कमा कनेक्टेड छ यो नेटवर्क चाहिँ कति हो भनेर सोध्यो है अब यसको लागि हामीले के थाहा पाउनु पर्छ भन्दाखेरि मास्क थाहा पाउनु पर्छ है डिफल्ट मास्क भनेको के हो भन्दाखेरि डिफल्ट मास्कले के डिफाइन गर्छ त भन्दाखेरि कुनै पनि आइपी एड्रेसलाई कुन नेटवर्कमा छ भनेर आइडेन्टिफाई गर्नको लागि हेल्प गर्छ डिफल्ट मास्कको है अब हामीले नर्मली तीनवटा क्लास हेर्छौं क्लास ए क्लास बी एन्ड क्लास सी तीनवटा क्लास हेर्छौं हो क्लास ए को लागि डिफल्ट मास्क भनेको एउटा 255 सजिलो है के छ क्लास ए को लागि डिफल्ट मास्क भनेको के हो त एउटा 255 क्लास बी छ भने दुईटा 255 यो डिफाइन छ ल क्लास सी छ भने के छ त तीनवटा 255 डिफल्ट मास्क है यो सो डिफल्ट मास्कको काम के हो त भन्दाखेरि कुनै पनि एउटा आइपी एड्रेसको नेटवर्क एड्रेस आइडेन्टिफाई गर्नको लागि हेल्प गर्छ यसले है अब यो हेरौँ है त क्लास ए को लागि यो 255000 क्लास बी को लागि 2552550 क्लास सी को लागि 25525550 अब यो यही युज कसरी गर्ने त हाम्रो क्वेशन हेरौँ है त हाम्रो क्वेशन के छ गिभन आइपी यो छ गिभन आइपी 192.168.2.1 छ सबनेट मास्क भनेको दिस डिफल्ट मास्क है डिफल्ट मास्कलाई सबनेट मास्क पनि भनिन्छ सो डिफल्ट मास्क कति छ त सी छ सो 255.255.255.0 सो यो दुईटा युज गरेर हामीले नेटवर्क एड्रेस क्याल्कुलेट गर्नुपर्ने हुन्छ सो कसरी नेटवर्क एड्रेस क्याल्कुलेट गर्ने त भन्दाखेरि सिम्पल बाइनरी एन्डिङ अघि मैले बाइनरी रिप्रेजेन्ट पनि गर्नुपर्छ कुन केसमा त एन्डिङ गर्नुपर्ने हुन सक्छ त्यो केसमा सो यसको बाइनरी एन्डिङ गरेपछिको जुन भ्यालु आउँछ दैट भ्यालु इज द नेटवर्क एड्रेस अफ दिस आइपी एड्रेस अब यसको बाइनरी एन्डिङ फेरि कसरी गर्ने कति झन्झट छ हैन सिम्पल तरिका सिकाइन्छु 255 भनेको नम्बर अफ 1 कतिवटा 8 वटा हो 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 0 0 0 0 0 0 0 0 अब यसमा भ्यालु जतिसुकै होस् है ए हुन्छ ए सँग मल्टिप्लाई 1 ले मल्टिप्लाई गर्दाखेरि भ्यालु कति हुन्छ ए जति छ त्यति नै ए सँग 0 मल्टिप्लाई गर्दा एन्डिङ गर्दाखेरि कति आउँछ भ्यालु जेरै आउँछ सो 192 सपोज दिस इज ए
A ले 11111 सँग एन्डिङ गर्दाखेरि कति आउँछ भ्यालु माथिको जे छ त्यही 192 168 ले पनि 1111 सँग मल्टिप्लाई गर्दा एन्डिङ गर्दाखेरि कति आउँछ माथिको जे छ त्यही हैन अनि 2 ले 2 into A 2 into 1 2 नै हुन्छ 1 into 0 0 हुन्छ so what is the network address of this IP it is 192.168.2.0 बुझ्यो है 2.0 ल अर्को यो के न्यूमेरिकल अझ पछि गरौँ है हामी कन्सेप्ट नै बुझौँ आज ल यो भयो है अझ क्लियरली म भन्छु है अझ क्लियरली भन्छु ओके अब फर एक्जाम्पल एउटा डिभाइस यो ल्याबमा पनि एकदमै चाहिने कुरा हो यो एउटा डिभाइसको एड्रेस छ कति 10.0.0.0 छ ए 0 हुँदैन 10 छ है अर्को डिभाइस छ बुझ मात्र है 100.0.0.1 छ ल अब तिमीहरु भन यो डिभाइस र यो डिभाइस दिस इज ए दिस इज बी ए र बी मा डेटा इजिली हामीले कनेक्ट गर्न सक्छौं कि सक्दैनौं और ओके एउटै नेटवर्कमा छ कि छैन के होला ल भन त छैन म्याम छैन किन छैन अनि यो भने क्लास ए भएन किन छैन होला ल भन त क्लास ए को सबनेट मास्क 255 हुन्छ अनि एन्ड गर्दाखेरि फरक पर्छ नि त ओके यस अब के हुन्छ त भन्दा यो पनि 8 हो यो 8 भनेको के हो त एउटा 255 है यो पनि ओके यसलाई एन्डिङ गर्दाखेरि के भयो त 255.0.0.0 255.0.0.0 यसलाई एन्डिङ गर्दाखेरि यसको भ्यालु आउँछ 10.0.0.0 यसलाई एन्डिङ गर्दा आउँछ 100.0.0.0 so this device is in another network this device is in this network हो so they both are in different network so different network मा छन् यो दुईटा डिभाइस so डाइरेक्टली यसरी हामीले डेटा ट्रान्समिट गर्न मिल्दैन है ल अब एउटा अर्को एक्जाम्पल है यसको एड्रेस छ कति त भन्दाखेरि 10.10.10.1 ल अब डेटा ट्रान्सफर गर्न मिल्छ डाइरेक्टली अब हेरौँ है त यो कुन क्लास हो 10 भनेपछि दिस इज अल्सो इन क्लास ए सो क्लास ए 0.0.0 यसलाई एन्डिङ गर यो जे छ त्यही भ्यालु आउँछ यो सबै 0 आउँछ सो यो पनि 10.0.0 नेटवर्कमा छ यो पनि 10.0.0 नेटवर्कमा छ सो दे बोथ आर इन सेम नेटवर्क भनेपछि यसमा चाहिँ अब इजिली केही नगरिकन डेटा सिम्पली ट्रान्समिट गर्न हामी सक्छौं यो भयो यो सिम्पल क्लासको कन्सेप्ट है डिफल्ट मास्कको कन्सेप्ट डिभाइसको कन्सेप्ट ल अर्को एउटा है त एउटा डिभाइस छ 172.16.0.1 छ एउटा आईपी अर्को छ 172.18.0.2 ल यो सेम नेटवर्कमा छ कि डिफरेन्ट नेटवर्कमा छ 172 भनेपछि हामीले क्लास हेर्नु पर्यो कुन क्लासमा पर्छ त हो 172 भनेपछि क्लास बी मा पर्छ है क्लास बी मा पर्छ के भयो त क्लास बी भन्ने बित्तिकै दुईटा 255 यसलाई एन्डिङ योसँग यो एन्डिङ गर सेम माथिकै योसँग यो एन्डिङ गर यति नै आउँछ योसँग एन्डिङ गर 0 योसँग यो एन्डिङ गर 0 ओके यो डिभाइस चाहिँ कुन नेटवर्कमा रहेछ त यो नेटवर्कमा रहेछ अब फेरि यो हेरौँ है त 172.16.18.0.2 यो पनि क्लास बी नै छ यो भ्यालु त क्लास बी को लागि हो क्लास बी नै छ योसँग एन्डिङ गर्दाखेरि कति आयो त
18.0.0 सी 172.16 छ 172.18 छ सो यो डिफरेन्ट नेटवर्कमा छ बुझिरहेछौ है क्लियरली क्लास ए क्लास बी ल अब अझै अर्को एउटा एक्जाम्पल हेरौँ Okay, 192.168.2.1 192.168.1.1 ल अब क्लास हेर है क्लास ए छ भने एउटा यो सेम हुनु पर्यो क्लास ए छ भने क्लास बी छ भने एटलिस्ट दुईटा सेम हुनु पर्यो अझ सर्टकट भन्दैछु के क्लास सी छ भने के त यो तीनवटा सेम हुनु पर्यो यो क्लास सी तीनवटा सेम छ छैन सो दे आर इन डिफरेन्ट नेटवर्क र यो कुन नेटवर्कमा छ त कसरी क्याल्कुलेट गर्ने यो कुन नेटवर्कमा छ भनेर कसरी डिफाइन गर्ने त हामीले 255 सँग एन्डिङ गरेर हेर्ने हो एन्डिङ गरेर कति आउँछ त ओके यो डिभाइस जसको आइपी 192.168.2.1 छ त्यो कुन नेटवर्कमा छ त 192.168.2.1 भन्ने नेटवर्कमा रहेछ हो यो कुन नेटवर्कमा छ त अब हामी डाइरेक्टली लेख्न सक्छौं तीनवटा सेम छ तीनवटा सेम 0 सो यो नेटवर्कमा रहेछ है यसरी चाहिँ हामीले नेटवर्क एड्रेस क्याल्कुलेट गर्छौं है अझ एकचोटी रिभाइज है कन्फ्युज हुन सक्छ ओके ओके यो पार्ट अहिले नहेर यो पार्ट नहेर यो एकछिन अहिले आज भ्याउँछ नि एकछिनमा गरौँ न ल के भयो त सिम्पल एउटा आइपी एड्रेस दिएको छ सबनेट मास्क दिएको छ नेटवर्क एड्रेस कति हो भनेर क्याल्कुलेट गर्नको लागि के गर्ने त सिम्पली एन्डिङ गर्ने हो सिम्पली एन्डिङ गर्ने ए को लागि छ भने एउटा 255 हुने भयो डिफल्ट मास्क बी छ भने दुईटा 255 हुने भयो सी छ भने तीनवटा 255 हुने भयो यसरी चाहिँ हामीले सिम्पली के त नेटवर्क एड्रेस चाहिँ क्याल्कुलेट गर्न सक्छौं है अब जुन यो ए छ नि ए को भ्यालु 255.0.0.0 भनेको छ नि 255 को भ्यालु बाइनरी कति हो 8 वटा 1 हो 4 5 6 7 8 यसलाई 255 भनिन्छ सो ए को डिफल्ट मास्क चाहिँ /8 पनि हो यो किन 8 भन्यो त भन्दा नम्बर अफ 8 चाहिँ कति वटा छ त 8 वटा नम्बर अफ 1 चाहिँ 8 वटा छ बी को लागि कति हो त 255 255 दुईटा छ 8 2 16 सो /16 पनि भनेर कहिलेकाहीँ भन्छ है सी को चाहिँ कति हो त 24 सी को 24 कसरी भयो यो चाहिँ कसरी भयो त नम्बर अफ 1 चाहिँ डिफल्ट मास्कमा नम्बर अफ 1 चाहिँ 8 वटा भएर है 8 वटा भएर चाहिँ है ल यो भयो सिम्पल कन्सेप्ट मात्र है अब जुन यो सबनेटको हामी इक्जाम्पल गर्छौं भने नि के हुन्छ यो भरिभरि मात्र यो जुन यो सबनेट भन्छौं नि सबनेट भनेको चाहिँ यो पछि नै पढौँला है यो आज एकैचोटी गाह्रो पनि हुन्छ सबनेट भनेको के कन्सेप्ट भन्दाखेरि यो जुन हाम्रो नेटवर्क छ नि नेटवर्कलाई यो डिभाइड गर्ने इज अ सबनेट है के गर्ने त सबनेट भनेको नेटवर्कलाई जब हामी डिभाइड गर्छौं त्यसलाई चाहिँ हामी सबनेट भन्छौं सबनेट नेटवर्कको डिभिजन सबनेट भन्छौं यो सबनेट चाहिँ कहिले युज गर्ने त भन्दा सपोज हामी जब एउटा क्लास सी को कुरा गर्छौं नि यो जुन हामीले अहिले सबै पढ्यो नि क्लासेस त्यो भनेको सबै क्लास फुल पढ्दैछौं क्लास फुल भनेको कस्तो भन्दाखेरि सधैँ क्लास ए को लागि डिफल्ट मार्क्स 255.0.0.0 हुन्छ यसको डिफल्ट मार्क्स सेम नै हुन्छ यसको एड्रेस यहाँदेखि यहाँसम्मै हुन्छ सधैँ फिक्स /8 नै हुन्छ बी को लागि डिफल्ट मार्क्स /16 हुन्छ सी को लागि /24 हुन्छ यो सधैँ फिक्स नै भयो हो तर सपोज हामीलाई यस्तो खालको नेटवर्क चाहियो कस्तो भन्दाखेरि क्लास सी ले जम्मा कतिवटा दिन्छ हामीलाई नम्बर अफ होस्ट हेर्ने हो भने 254 वटा दिन्छ नि तर हाम्रो रिक्वायरमेन्ट कति छ त भन्दाखेरि 50 वटा र 50 वटा अट्ने दुईटा रुम चाहियो युजिङ क्लास सी भन्यो नि अब के गर्ने त अब के गर्ने डिफरेन्ट एड्रेस बनाउने हो कि यो जुन एभेलेबलै एड्रेस छ नि 192.168.2.0 यो नेटवर्कलाई नै दुईटामा डिभाइड गर्ने हो कि त्यो कुरा आउँछ है
यदि यसरी हामीले बाई डिफल्ट हेर है बुझ है बाई डिफल्ट क्लास सी ले कतिवटा नम्बर अफ होस्टलाई दिन सक्छ त आइपी दिन सक्छ त 254 होस्टलाई हो नि हैन बाई डिफल्ट अब यही 254 लाई नै हामीले युटिलाइज गरेर 50वटा यसरी पनि दिन सक्छौं नि 100वटा यसरी पनि दिन सक्छौं नि 100वटाको दुईटा रुम बनाउन सक्छौं यही के युज गरेर 254 नै युज गरेर अरु 50 को 4वटा रुम बनाउन सक्छौं 4वटा रुम बनाउन सक्छौं सो यसरी नै सबनेट सानो सानो नेटवर्कमा डिभाइड गर्ने जुन प्रोसेस छ दैट इज कॉल्ड सबनेट है दैट इज कॉल्ड सबनेट अब यो सबनेटको एक्जाम्पल चाहिँ हामी पर्सि नै गरौँला है अहिले अलिकति भ्याउँदा पनि भ्याउँदैन यसको सबै एक्जाम्पलहरु हामीले विस्तारै वन बाइ वन गरौँला एक्जाममा आएको जति पनि क्वेशन्सहरु छ त्यो पनि हेरौँला है अहिलेको लागि चाहिँ यति नै बुझ्छ सबनेट भनेको के हो त सिम्पली डिभाइड गर्ने सानो नेटवर्कमा चाहिँ डिभाइड गर्नेलाई हामी सबनेट भन्छौं है यसको यही छ डिफल्ट मास्क जुन ए को लागि एउटा 255.0.0.0 बी को लागि दुईटा 255 सी को लागि तीनवटा 255 भयो /8/16/24 पनि भनिन्छ यो के को आधारमा त नम्बर अफ 1 काउन्ट गरेर नम्बर अफ 1 8 वटा छ सो /8 भयो नम्बर अफ 1 16 वटा छ /16 भयो नम्बर अफ 1 24 छ सो /20 यो क्लास फुल यही पनि आएको छ क्लास फुल एड्रेसको लागि है यो एकैचोटी सबनेटिङ जाने ल हामी पछि एक्जाम्पल गरौँला यो एक्जाम्पल त गरिसक्यौं है ल यसको कन्सेप्ट चाहिँ हामी नेक्स्ट क्लासमा बुधबार चाहिँ गरौँला सबैले कपीमै प्र्याक्टिस गर्ने हो सो कपी पेन अगाडि राख्ने र क्याल्कुलेटर पनि चाहिन सक्छ क्याल्कुलेटर पनि अगाडि राख्ने है त आजको लागि हामी यति नै गर्छौं अब सबनेटिङको यो हल्का रिभिजन पनि हामी नेक्स्ट क्लासमा गरिहाल्छौं है